नमस्ते, म मनोज बोगटी, खोज खबर अनि खबर म्यागजिनको पोइन्ट टु पोइन्ट कार्यक्रममा सबैलाई स्वागत गर्छु। सधैँ चाहिँ हामीले विभिन्न विषयहरूमाथि बहस गरिरहेका छौँ। आज पनि हामी एउटा बहस लिएर आएका छौँ, के भइरहेको छ राजनीतिमा भन्ने विषयवस्तु लिएर। यसपालि भने हामीले अरू बेला राजनीतिसँग सम्बन्धित प्रतिनिधिहरूलाई बहसमा निम्त्याएका थियौँ। यसपालि हामीले कला क्षेत्रका प्रतिनिधिहरूलाई आजको बहसमा निम्त्याएका छौँ। योभन्दा अघि हामीले पत्रकारहरूबाट पनि राजनीतिमाथि उहाँहरूको ओपिनियन निकाल्ने अथवा बुझ्ने कोसिस गरेका थियौँ। यसपालि हामीले साहित्यमा संलग्न र कला क्षेत्रमा संलग्न प्यानलिस्टहरूलाई यहाँ निम्त्याएका छौँ। हामीसँग आज हुनुहुन्छ राजा पुनियानी, उहाँ एकजना कवि पनि हुनुहुन्छ अनि हस्तक्षेप लेखनसँग सम्बन्धित पनि हुनुहुन्छ। अभिव्यक्तिको विभिन्न फर्महरूमा उहाँले काम गरिरहनु भएको छ। अडियो भिजुअल पोइट्रीमाथि पनि उहाँले काम गर्नुभएको हो र आज पोइन्ट टु पोइन्ट कार्यक्रममा के भइरहेछ राजनीतिमा भन्ने कार्यक्रममा म राजा दाजुलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। उसै गरी हामीसँग हुनुहुन्छ सङ्गीत क्षेत्रबाट महेश सेवा, उहाँ एकजना गायक हुनुहुन्छ, चर्चित गायक हुनुहुन्छ। छुट्टै राज्यको सम्बन्धमा पनि, जातिको सम्बन्धमा पनि, माटोको सम्बन्धमा पनि उहाँले आफ्ना गीतहरू प्रस्तुत गरिसक्नु भएको छ र उहाँलाई पनि के भइरहेछ राजनीतिमा भन्ने जुन आजको बहसमा यहाँ स्वागत गर्न चाहन्छु। नमस्ते सम्पूर्णमा। महेश दाजुलाई। हामीसँग अझै एकजना प्रतिनिधि हुनुहुन्छ जो अहिले उहाँहरूको इन्टरनेटको समस्याको कारणले गर्दाखेरि, बिजुलीको समस्याको कारणले गर्दाखेरि उहाँ अहिले कनेक्ट भइराख्नु सक्नु भएको छैन। केही बेरमा नै सायद उहाँ हामीसँग हुनुहुनेछ। उहाँ आउनुभन्दा अघि हामी यो बहसको अलिकति माहौल सुरु गरिरहेका छौँ। प्यानलिस्टहरूलाई यसै त विदित भएकै कुरा हो, हामी विशेष गरेर राजनीतिमाथि केन्द्रित रहेर विभिन्न यसका अन्तर्विरोधहरू, यसका कार्यशैलीहरू, यसका विचलनहरू का केही कुराहरूमाथि एकअर्कामा विमर्श गर्नेछौँ, एकअर्कामा बहस गर्नेछौँ। आफूलाई लागेको कुरा हामी एकअर्कामा सेयर गर्नेछौँ र त्यही कुरा हामी दर्शकहरूलाई पनि राख्नेछौँ। म राजा पुनियानी दाजुबाट कुरा अघि बढाउन चाहन्छु। छुदेन काव्यमको फात्सुङ भन्ने उपन्यासको विमोचन कार्यक्रममा दार्जिलिङका एकजना चर्चित कवि राजेन्द्र भण्डारीलाई मैले सुन्दै थिएँ। 86 को बेलामा उहाँले छद्म नाममा आफ्नो कविताहरू लेख्नु भएछ। त्यो दिन उहाँले त्यो कुरा भन्दै हुनुहुन्थ्यो। त्यसपछि इतिहासको बाडुली भन्ने उहाँको नयाँ किताब हो। त्यसमा त्यतिखेर छद्म नाममा लेखिएका 86 मा छद्म नाममा लेखिएका आन्दोलनसँग यो मुद्दासँग सम्बन्धित कविताहरूलाई त्यहाँ हाल्नु भएको छ। उहाँले भन्दै हुनुहुन्थ्यो त्यतिखेर लेख्ने माहौल थिएन है, अथवा लेखकहरू डराउँथे। मलाई एक्ज्याक्ट थाहा छैन किनभने 86 मा हामी थिएनौँ पनि, राजा पनि थिएन, म पनि थिइनँ। त्यसकारण त्यतिखेर ठिक माहौल कस्तो थियो भन्ने कुरा चाहिँ मलाई थाहा छैन। साँच्चै नै माहौल त्यस्तै थियो कि लेखकहरू नै आवश्यकताभन्दा बढ्ता डराएको, त्यो पनि हामीलाई थाहा छैन होइन। तर त्यसपछि यताको राजनीतिक गतिविधि त हामीलाई बिरलै थाहा छ। त्यहाँदेखि यता पनि उस्तै 86 मा जस्तै आन्दोलन पनि भयो र 86 मा जस्तै आन्दोलन सम्झौतातिर पनि गयो, अथवा जनताको सपनालाई ठिक त्यो आन्दोलनले एड्रेस गरेन, सम्बोधन गरेन। यो किसिमको राजनीतिमा रहेको यो किसिमको चरित्र हामीले निरन्तर देख्दै आइरहेकै छौँ। म यो कुरा जान्न चाहन्छु कि लेखकहरू जसरी 86 मा राजेन्द्र भण्डारी जस्ता बलिया कविहरूले छद्म नाममा लेख्नुपर्ने स्थिति थियो,
यो साँच्चै नै राजनीतिले लेखकहरू बीच, सर्जकहरू बीच, कलाकारहरू बीच एउटा भएको माहौल स्थापना गरेको छ? राज दाजुलाई के लाग्छ? लास्टको फेरि भनौँ त एकपल्ट, क्वेसन रिपिट गरौँ त। मैले भूमिका बाँधेको कारण चाहिँ के हो भने लेखकहरू चाहिँ राजनीतिक उथुल पुथुलको बिचमा चाहिँ मौन रहन्छ र उनीहरू लेख्न सोझै राजनीतिको बारेमा सोझै बोल्नदेखि डराउँछन्। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई सोध्दै गरेको कि साँच्चै नै यो राजनीतिको जुन माहौल छ यसले के सर्जकहरू, कलाकारहरूलाई बोल्नदेखि डर लाग्ने किसिमको भएको वातावरण छ? त्यो चाहिँ 86 मा कि आजको दिनमा, 86 मा कि आजको दिनमा सोधेको हो? उहाँदेखिको आजसम्म हाम्रो समाजमा यो किसिमको डरको माहौल त निरन्तर चलिरहेकै छ नि त। 86 मा चाहिँ उहाँहरूले त्यसो भन्नुभयो र उहाँहरूले सपनामा लेख्नुभयो अरे भन्ने हामीले सुन्यौँ। त्यो डरको माहौल चाहिँ राजनीतिले नै निम्ति आएको हो, के हो यसको पछिल्लोतिरको नि मनोविज्ञान भन्ने बारेमा मैले सोध्न डरको मनोविज्ञान त राज्य सत्ता नै हो यसको पछि दायी त। र राज्य सत्ताले त्यो टेरर त क्रिएट गरेकै हो 86 मा पनि। र त्यो टाइममा राज्य सत्ता सँगसँगै जुन चाहिँ आन्दोलन चलिरहेको थियो सुभाष घिसिङको नेतृत्वमा, जिएनएलएफको नेतृत्वमा, त्यो टाइममा एक प्रकारले गृहयुद्ध पनि प्यारलल चलिरहेको थियो क्या। सेल्फ डिटर्मिनेसनको लडाइँ सँगसँगै आत्मनिर्णयको लडाइँ त चलिरहेको थियो गोर्खाल्यान्ड आन्दोलन, त्यो सँगसँगै एउटा एक प्रकारको गृहयुद्ध पनि चलिरहेको थियो जिएनएलएफ र सिपिएमको बिचमा, जुन चाहिँ चलिरहेको थियो होइन। जिएनएलएफकोले सिपिएमकोलाई कुट्ने, सिपिएमकोले जिएनएलएफलाई कुट्ने, देखि नसक्ने, छानामा ढुङ्गा हान्ने, माराकाट गर्ने, त्यो त चलिरहेको थियो। त हुँदाखेरि त्यो एउटा टेरर त थियो। अनि त्यो साथसाथमा त्यो टेरर चाहिँ मनप्रसाद दाजु आउनुभएछ। अनि त्यो टेरर चाहिँ अनि त्यो टेरर चाहिँ अवश्य थियो, 86 मा त्यो चरममा थियो त्यो टेरर। अनि त्यो टेरर चाहिँ केवल कविहरूलाई मात्रै भन्ने थिएन, त्यो टेरर चाहिँ जति पनि इन्टेलेक्चुअल खेमाको मान्छेहरू थियो, पत्रकार जस्तै पत्रकार निर्मल शहीद भयो कालिम्पोङमा होइन, लेख्ने पढ्ने बोल्ने मान्छेहरूलाई त्यो एउटा त्यो भएको त्यो एउटा त्रस्त माहौल त थियो। तर हुँदाहुँदै पनि अब यो जुन चाहिँ राजेन्द्र भण्डारीको कुरा टिप्यौ तिमीले होइन, राजेन्द्र भण्डारी दाजुले चाहिँ छद्मनाममा लेख्नुहुन्थ्यो भने त्यस्तो थुप्रै व्यक्तिहरू मैले त्यस्तै थुप्रै अरू व्यक्ति पनि भेटेँ। त्यसमध्ये एकजना ज्ञानेन्द्र खतिवडा हुनुहुन्छ, उहाँले गोर्खा सिंह मैदान भन्ने नाममा लेख्नुहुन्थेछ, मैले पनि थाहा पाएँ त्यो ज्ञानेन्द्र सरको। स्वर्गदपी भन्ने पत्रिका निकाल्नुहुन्थेछ र त्यसमा उहाँले चाहिँ गोर्खा सिंह मैदान भन्ने नाममा लेख्नु हुँदो रहेछ कथाहरू, त्यो गोर्खाल्यान्डलाई फेभर गरेर। त त्यो एउटा त्यो टेरर त थियो। तर हुँदाहुँदै पनि हुनु चाहिँ अब 86 को जुन चाहिँ आन्दोलन चल्यो त्यो टाइममा साहित्यमा जुन चाहिँ आउनु पर्थ्यो एउटा जुन आवाज, त्यो जुन चाहिँ आन्दोलनको रिफ्लेक्सन, त्यो चाहिँ आएको देखिएन त्यो टाइममा। अलमोस्ट अब निलै त भन्नु नमिल्ला, तर जति हुनुपर्ने त्यो देखिएन। र त्यो भइसकेपछि जुन चाहिँ त्यो रिफ्लेक्सन आउनु पर्थ्यो, आर्काइभिङ आउनु पर्थ्यो, त्यो हामीले बार बार भन्दै आएकै कुरा हो कि 80s को त्यो मुभमेन्टको रिफ्लेक्सन चाहिँ हाम्रो साहित्यमा जोरदार ढङ्गमा त्यो दाबी गरिएको ढङ्गमा चाहिँ आएन। त्यो चाहिँ एउटा सत्य हो। अब त्यो टेररको कारणले पनि एउटा त हो, तर जब 86 को मुभमेन्ट सक्यो, 88 मा सकिएपछि त त्यो आउनु पर्थ्यो, त्यति बेला पनि आएन। त हुँदाखेरि टेररलाई मात्रै दोष दिनु पनि यहाँनिर ठिक लाग्दैन। त्यो एउटा सुनियोजित ढङ्गमा त्यो आन्दोलनको कारण के हुन, त्यो सुनियोजित ढङ्गमा त्यो आन्दोलनको कथाहरू चाहिँ साइड लाग्नुको पछि हुनसक्छ हाम्रै अग्रज साहित्यकारहरूको एक प्रकारको अनरिटन एउटा एग्रिमेन्ट थियो कि भन्ने मलाई लाग्छ। अब त्यसपछि यता आउँ अहिले करेन्ट जुन चाहिँ 2007-2017 को मुभमेन्टमा र 86 कै मुभमेन्टमा पनि जसरी कवि खेदौँ भनेर प्लेटोले भनेको थियो, त्यसरी नै घिसिङले पनि इन्टेलेक्चुअल खेदौँ भन्नुभयो होइन। अनि त्यो 86 कै मुभमेन्टको रेप्लिका यता 2007-2017 मा आएपछि पनि इन्टेलेक्चुअल्सहरूलाई चाहिँ साइडमै राख्ने, अब इन्टेलेक्चुअल्सको पनि क्यारेक्टर त्यस्तै हुँदाखेरि इन्टेलेक्चुअल्स पोएटहरू अगाडि आउनु सकेन। र एक प्रकारको यो जुन चाहिँ त्यो आन्दोलनको जुन चरित्र थियो
त्यो आन्दोलनको चरित्र एक प्रकारले चाहिँ अलिकति त्यसमा बौद्धिकताको कमी पनि देखियो 86 को मुभमेन्टमा पनि र 2007 र 17 मा पनि। त त्यो बौद्धिकता चाहिँ जहिले पनि साइड लागेको मुभमेन्टमा नेचुरली त्यो एउटा फियर साइकोसिस त थियो र छ भन्ने मलाई लाग्छ। अच्छा, यो फियर साइकोसिस को वातावरण बनाउनुको पछिल्तिर कुन चेतनाले खास काम गरिरहेको हुन्छ? किनभने तपाईँले भन्नुभयो कि 86 मा पनि त्यो किसिमको खुलेर बोल्ने किसिमको सर्जकहरूले बोल्ने किसिमको माहौल बनेन, अथवा बोल्दै बोलेन, अथवा लेखकहरू पनि कहीँ न कहीँ त्यो पक्षकै समर्थनमा सत्ताले जे चाहिरहेको त्यसकै पक्षमा बस्ने हो कि भन्ने खालको शङ्का पनि गर्नुभयो। आखिरमा यसको पछिल्लोतिरको कारण के हुन सक्छ? किन यो किसिमको वातावरण निर्माण हुन्छ? मलाई नै हो। हजुर, तपाईँलाई नै त्यो यसमा यस्तो पनि होला। अब एउटा त अब साहित्यकारहरू कला साहित्य चाहिँ आन्दोलन सँगसँगै ठमठम हिँड्ने जुन चाहिँ हामीले जुन परिदृश्य देख्छौँ विश्वभरिकै जुन चाहिँ आन्दोलन अनि क्रान्तिहरूमा, त्यसको पछि चाहिँ एउटा लामो दीर्घ दिनदेखिको अभ्यास हुन्छ क्या। साहित्य राजनीति कला चाहिँ सँगसँगै हिँडेको, संस्कृति साहित्य कला संस्कृति राजनीति सँगसँगै हिँडेको एउटा लामो इतिहास हुन्छ। जसरी नेपालको माओवादी आन्दोलन हामीले लियौँ भने दीर्घ 1 दशक राल्फा अनि राल्फा जस्तै गुटहरू चाहिँ त्यो चेतना निर्माण, त्यो राजनैतिक चेतना निर्माणमा खटिएको हो क्या। मन्जुल राल्फादेखि लिएर पारिजातदेखि लिएर रायनदेखि लिएर यिनीहरू खटिएको त हुँदाखेरि त्यो सांस्कृतिक त्यो जुन चाहिँ चेतना र राजनैतिक चेतना चाहिँ यहाँ चाहिँ दार्जिलिङमा चाहिँ मिसिङ लिङ्क भयो क्या। त्यहाँ त्यो एउटा मिसिङ लिङ्क छ क्या त्यहाँ। र त्यो धरातल पनि थिएन एक त, र अर्को चाहिँ झम्मै आन्दोलन सुरु भएपछि जुन चाहिँ स्टेट टेरर सुरु भयो, त्यो स्टेट टेररले गर्दाखेरि पनि साहित्यकारहरू चाहिँ अब मौन बसेको हो जस्तो लाग्छ मलाई। स्टेटको मात्रै टेरर हो कि यो टेरर स्थापित गर्नुमा यहाँका राजनीतिज्ञहरूको पनि उत्तिकै भूमिका छ के भन्नुहुन्छ? त्यो टाइममा त सायद घिसिङको सुरुमा त्यस्तो थिएन होला क्या। घिसिङले सुरुमा त्यस्तो गरेन होला। पछिबाट जब उसले देख्यो कि होइन केही भयो, त्यो भित्रको त्यो मेकानिजम केही भयो, त्यसलाई मैले एक्सप्लेन गर्नु सकिनँ। केही कारणले त्यो पछिबाट जब चाहिँ इन्टेलेक्चुअल्सहरू चाहिँदैन मलाई भन्नु थाल्यो घिसिङले, त्यो त निकै पछि आएर हो। तर त्यो टाइममा त्योभन्दा अगाडि पनि गिरीले लेखेको टाइपको जुन चाहिँ कविताहरू, माटो प्रेमी कविताहरू होइन, त्यो गिरीकै ल्याङ्ग्वेजमै चाहिँ नाराहरू बनिनु त थालेको 86 मा। तर मुखर कुनै एउटा क्यारेक्टर आएन क्या, साहित्यिक क्यारेक्टर। त्यो चाहिँ अब अलिकति मिस्टिरियसै लाग्यो मलाई। ओके। अच्छा, मनप्रसाद सरसँग पनि म जोडिहाल्छु। सरलाई स्वागत गर्छु। तपाईँ सुन्दै हुनुहुन्छ होला नि? आवाज चाहिँ ठिकसँगले आइरहेको छैन, एकदमै डिस्टर्ब छ क्या त। मैले स्पष्ट बुझ्नै सकिरहेको छु मैले बोलेको। त्यस्तै छ। अब यो नेटवर्क मोदीको अहिले यो के अरे यो इन्टरनेट होइन सरबराहको जुन उसको अभियान छ, त्यो अभियान यति राम्रो छ कि अब हामी यसरी एकअर्कामा बसेर राम्रोसँग डिजिटल इन्डिया सक्दैनौँ। अच्छा, डिजिटल इन्डिया इन्डियाको जुन कन्सेप्ट छ, त्यो कन्सेप्ट चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ अब हामी यहीँबाट थाहा पाइहाल्छौँ होइन। राम्रोसँगले एकअर्कामा बसेर हामी ठिकसँगले गफ गर्न पाउँदैनौँ। एनिवे सर, तपाईँहरू किनारीकरणको लेखनबाट आउनुभयो भने पछिल्लो समयमा तपाईँहरूको यो लेखन छ, यो यता राजनीतिलाई अलग्गै टिपेर हेऱ्यौँ भने पनि भारतीय गोर्खाहरूले पनि त्यही पहिचानको र केन्द्रमा उनीहरूलाई के अरे जहिले पनि गोर्खाहरूलाई चाहिँ केन्द्रबाट बाहिर राखिएको, किनारमा राखिएको भन्ने कन्सेप्टमा र मूलधारमा प्रवेश गर्नुको निम्ति राजनीति गरिरहेको भन्ने किसिमको एक प्रकारको चिजहरू पनि चल्छ। तर राजनीति जहिले पनि असफल बन्छ, जहिले पनि विचलनतिर जान्छ, जहिले पनि सम्झौतातिर जान्छ। यतिखेर यो त्यही चेतना किनारीकरण, हामी चाहिँ किनारामा परिएको भनेर जुन चेतना छ, यो चेतना विस्तार गर्नेहरू यो राजनीतिको माहौल आउँदाखेरि लगभग प्राय सबै लेखकहरू प्राय मौन रहने एक प्रकारको
कल्चर हामीसँग छ। यो मौनताको पछिल्तिर के कस्ता मनोविज्ञान हुन सक्छ सरको स्टडीको अनुसार? यो के अरे स्पष्टसँगले राम्रोसँगले बुझ्नु नसकेकोले गर्दाखेरि कता कता त्यो शब्दहरू म एक दुईवटा टुक्रा टुक्री मैले सुने है, कता कता त्यो किनारीकरण भनेको सुने, कता के यो राजनीति भनेको सुने, यो त्यसले गर्दा स्पष्ट प्रश्न भएन क्या मलाई नि। अन्त तर जे होस्, अब यो एक दुईवटा शब्द जुन चाहिँ टुक्रा टुक्री मैले त्यहाँ सुने नि, त्यही आधारमा म अलिकति बोल्नु होइन। मैले बोलेको चाहिँ सुन्दैछ त्यहाँनिर? सुन्दैछु सर, सुन्दैछु। सुन्दैछ मैले बोलेको? स्पष्ट छ सर, स्पष्ट। हजुर हजुर, अलिअलि एरर छ र राम्रै सुनिरहेको छु, भन्नुहोस् न सर। होइन, यस्तो कि अब हाम्रो भारतीय नेपालीलाई अर्थात् भनौँ भनेदेखि भारतीय नेपालीको केन्द्र त अब दार्जिलिङ पहाडै हो होइन। दार्जिलिङ पहाड र तराई डुवर्स है, र दार्जिलिङ पहाड तराई डुवर्सको जुन नेपाली भाषी हामी भारतीयहरू छौँ, मलाई गोर्खा भन्दा पनि बढ्ता शब्द चाहिँ मलाई यो क्या नेपाली भाषी भारतीय अलिक हुन त सुन्दा लामो लाग्छ। यो हामीलाई के अरे किनारीकृत गर्ने अर्थात् हामीलाई परपर उछिट्याउने इत्यादि इत्यादि यो प्रकारको षड्यन्त्रहरू सुरुदेखि नै भइरहेको छ क्या त है। जबकि 1941 को सेन्ससले, अब हिस्ट्री हेर्दाखेरि है, 1941 को सेन्ससले, बेङ्गलको सेन्ससले बताउँछ कि दार्जिलिङ पहाडमा 67% देखाउँछ। 1941 मा दार्जिलिङको के अरे नेपाली स्पिकिङ पिपल अर्थात् नेपाली भाषी को सङ्ख्या चाहिँ 67%, 67% देखाउँछ 41 मा, 1941 मा। अनि फेरि 10 वर्षपछि 1951 को सेन्ससले एकैचोटि झारेर 19% मा पुर्याउँछ, 19% मा। अब अचम्मको कुरा नि त, अब त्यो 10 वर्षभित्रमा त त्यो जनसङ्ख्या त बढेर कहाँ पुगिसकेको हुन्छ। तर अब त्यो 67 मा चाहिँ 1941 मा चाहिँ 67%, 10 वर्षपछि 51 मा चाहिँ फेरि 19%, 19%। यो प्रकारले हामीलाई विभिन्न प्रकारका षड्यन्त्रहरू भइरहेको छ, हामीलाई कमजोर देखाउने, हामीलाई माने कुनै प्रकारले यो षड्यन्त्र किन भइरहेको भन्ने लाग्छ सरलाई? किन हो यस्तो खालको षड्यन्त्र? स्टेटले जहिले पनि हामीलाई त भाषिक रूपले अल्पसङ्ख्यक बनाउने, कोही बेला जात जात फुटाउने इत्यादि के काम गर्छ। यो यसको पछिल्तिर के छ? किन चाहिँ यस्तो गर्छ? किन त्यस्तो भयो भन्ने कुरा? हेलो, आवाज स्पष्ट भएन? त्यही हो प्रश्न स्पष्ट के सुनिएन एकदमै। अन्त यो प्रकारको षड्यन्त्रहरू अनेक किसिमको भइ नै रहेको छ र अनि अब त्यो षड्यन्त्र किन भएको होला? के कारण हो षड्यन्त्र हुनै पर्ने के होला भनेर सोधेको छ। हजुर, षड्यन्त्र के अरे? कुन चाहिँ स्वार्थ हुन्छ भनेको? राज्य सत्ताले जहिले पनि दार्जिलिङ पहाडमा उनीहरूको आफ्नो वर्चस्व कायम गर्नुको लागि चाहिँ यहाँको बहुसङ्ख्यकमाथि यो प्रकारको षड्यन्त्रहरू भइरहेको छ है। र त्यही आधारमा चाहिँ 1951 को त्यो जुन चाहिँ उनीहरूले त्यो 19% यहाँको पपुलेसन जो उनीहरूले देखाए, त्यो आधारमा फेरि के अरे यो 60s को टाइममा, 60 को दशकमा विधानचन्द्र रोय त्यस बेला उयो थिए चिफ मिनिस्टर बङ्गालमा। अनि बङ्गालमा के अरे दार्जिलिङ पहाडमा पनि यो बङ्गला भाषा नै पढ्ने पढाउने गर्नुपर्छ भन्ने एउटा जुन अर्थात् सरकारी भाषा चाहिँ बङ्गला भाषै हुनुपर्छ भन्ने जुन एउटा अधिनियम जारी गरे उनीहरूले है। पछि त्यसको विरोधमा धुमधामसँगले आन्दोलन भयो भनौँ न। त्यो पहिलो सायद भाषिक आन्दोलन थियो दार्जिलिङमा। र यसरी त्यो प्रकारको अब त्यो 60s को टाइममा त्यो भयो भनेपछि फेरि 70s को टाइममा के पनि भयो भनेदेखि चाहिँ 70s को टाइममा जुन बेला चाहिँ सिद्धार्थ शङ्कर चिफ मिनिस्टर थियो बेङ्गलमा होइन। सिद्धार्थ शङ्कर रेको टाइममा अब यो हाम्रो जुन चाहिँ यो विधानसभा र के अरे संसदीय जुन चाहिँ कन्स्टिट्युएन्सी समष्टि, विधानसभाको समष्टिहरू र यो संसदीय
समष्टिलाई डिलिमिटेसन गर्ने, त्यसलाई पुनर्सीमाङ्कन गर्ने जुन कामहरू भयो त्यो पनि बडो चित्त नबुझ्दो खालको भएको छ क्या त। जस्तो कि पहिले दार्जिलिङ पहाडमा 4वटा विधानसभाको सिट थियो, 4वटा विधानसभाको सिट थियो है, दार्जिलिङ, घुम जोरबङ्गलो, खरसाङ र कालिम्पोङ 4वटा। अब पछि त घटेर त त्यो 3वटा भयो। त्यो त त्यत्रो वर्षको अवधिमा जनसङ्ख्या बढेर त कहाँ पुगिसकेको थियो नि। तर त्यो जनसङ्ख्याको अनुपातमा त त्यो हाम्रो सामान्य विचार अनुसार चाहिँ त्यो समष्टि त बढेर जानुपर्नेमा 4वटामा त बरु 6वटा हुनुपर्ने, तर घटेर 3टा भयो क्या है। त त्यस्तै किसिमले फेरि अर्को त्यो पार्लियामेन्ट्री कन्स्टिट्युएन्सी जुन चाहिँ थियो पहिलेको हाम्रो त्यो पार्लियामेन्ट्री कन्स्टिट्युएन्सी अनुसार चाहिँ हामी नेपाली भाषीले मात्र आफ्नो क्यान्डिडेट क्या त अलग्गै नेपाली भाषी मात्रको भोटले जित्न सक्ने त्यो किसिमको संसदीय समष्टि थियो हाम्रो है। त पछि के भयो भनेदेखि चाहिँ त्यो माल मटेली जुन चाहिँ हाम्रो नेपाली भाषी क्षेत्रलाई काटेर जलपाइगुडीमा टाँसियो अनि नेपाली भाषी पटक्कै एउटै पनि नभएको ठाउँ जुन चाहिँ इस्लामपुर चोपडालाई चाहिँ यता दार्जिलिङ समष्टिमा गाँसियो हो। र यसरी हामीलाई त्यहाँबाट पनि अर्थात् हाम्रो शक्तिलाई त्यो हिसाबले पनि त्यो प्रकारले पनि फुटाउने काम भएको थियो र त्यसको विरोध त्यति बेला कसैले गरेन। दार्जिलिङमा के त्यसको विरोध नि दार्जिलिङमा जुन चाहिँ अब पार्टीहरू थिए त्यसबेला स्टेटले जहिले पनि उसको आफ्नो वर्चस्व कायम गर्नुको लागि यसरी फुटाउने टुटाउने काम त गर्छ। 86 देखि त्यतिखेरदेखि अहिलेसम्म पनि स्टेटको मनोवृत्ति त्यही छ, माने त्यसमा चेन्ज भइसकेको छैन। यो यस्तो गर्छ भन्ने कुरा राजनीतिज्ञहरूलाई पनि त अवश्य थाहा होला। तर यो जम्मै स्टेटले जम्मै यी चिजहरू स्टेटलाई हामीले अहिले भनिरहेका छौँ होइन। तर त्यत्तिकै दायी दार्जिलिङमा बसेर राजनीति गर्नेहरूको पनि छ कि छैन? उनीहरू चाहिँ उनीहरूलाई चाहिँ यो दोष लाग्दैन। त्यति बेला जुन किसिमले अब त्यो के अरे विधानसभाको संसदीय समष्टिहरू, विधानसभा समष्टिहरू यो प्रकारले डिमिलिटेसन गरेर हामीलाई कमजोर बनाउने एउटा षड्यन्त्र जो भयो, स्पष्ट रूपमा त्यो षड्यन्त्र भन्छु म त त्यसको विरोध पहाडबाट अर्थात् यो दार्जिलिङ तराई डुवर्सबाट जुन किसिमको विरोध हुनुपर्ने थियो, प्रतिवाद हुनुपर्ने थियो, त्यो पटक्कै भएन है। त्यसबेलाका अलिकति शक्तिशाली जुन चाहिँ राजनीतिक पार्टीहरू थिए ती पार्टीहरू पनि बोलेनन् क्या त हो। त्यसबेला दार्जिलिङ पहाडको सबभन्दा शक्तिशाली पार्टी त्यसबेला गोर्खालिग पार्टी थियो। गोर्खालिग पनि बोलेको थाहा छैन हामीलाई। हुन त अब हामी भर्खरका किशोर किशोरी थियौँ त्यसबेला, भर्खरका युवाहरू थियौँ, तर हामीलाई थाहा छैन त्यो कुराहरू क्या। त्यसरी त्यो प्रतिवाद भएको त्यो प्रकारको एउटा जुन एउटा मास प्रोटेस्ट हुनुपर्ने थियो त्यो भएको हामीलाई थाहा छैन है। र पछि सुभाष घिसिङले बिचमा एकपल्ट जुन बेला त ऊ त अब डिजेसी को चेयरम्यान भइसकेका थिए, त्यसबेला मालमट्टीले फर्काइदियो भन्ने एउटा नारा चाहिँ गरे। तर त्यो नारा लाउनुको पछि उद्देश्य अर्कै थियो होइन, अर्कै थियो। यस्तो प्रकारले हामी कस्तो उद्देश्य थियो सर त्यो पनि बताइदिउँ न। अहिलेको जेनेरेसनलाई त्यो उद्देश्यहरू बारेमा राम्रो जानकारी छैन, जो हाम्रो दर्शकहरू छ आजको जेनेरेसनको पनि छ, त्यो कस्तो उद्देश्य थियो होला? होइन अब त्यो मालमट्टीले फर्काउने जुन नारा थियो त्यो नारा त भनौँ भनेदेखि त्यो 86 को आन्दोलन 86 to 88 सम्मको जुन आन्दोलन भयो धुमधामसँगको जोडतोडको आन्दोलन, त्यो आन्दोलन त ऐतिहासिक आन्दोलन नै हो है। गोर्खाको इतिहासमा त्यो साँच्चै ठुलो आन्दोलन हो त्यो र सारा भारत थर्किने आन्दोलन थियो त्यो। त्यस बेला नै त्यो मुद्दालाई के भने जब चाहिँ यो 88 मा गोर्खाल्यान्डको आन्दोलनलाई सेलाउने काम भयो है, अर्थात् यो डिजेसी दार्जिलिङ गोर्खा पार्वतीय परिषदको जुन चाहिँ मसौदामाथि चाहिँ हस्ताक्षर गर्ने काम भइरहेको थियो, त्यस बेला त्यो माइनस गोर्खाल्यान्ड क्या त गोर्खाल्यान्डको माग छोडेर अरू थुप्रै किसिमको मागहरू, अरू त्योदेखि मुनिका अरू थुप्रै मागहरू माथि बार्गेनिङ गर्न सकिन्थ्यो है। तर त्यो भएन क्या त।
त्यति बेलै त्यो मालमट्टीले फर्काउने अर्थात् हाम्रो संसदीय समष्टि जुन पहिला थियो त्यसलाई त्यो पूर्व रूपमा फर्काएर ल्याऊ बनाइदेऊ भनेको बादेखि त्यो माथि सायद सहानुभूतिपूर्वक विचार हुने थियो कि होइन इत्यादि इत्यादि कुराहरू तर त्यो भएन क्या त अन्त पछि त्यसको उद्देश्य त अब सबैलाई थाहै छ मुद्दालाई सफल बनाउनको निम्ति पूर्वाधार तयार गर्ने काममै चुक भयो चुक खायो नि धन्यवाद सर यता म महेश दाजुकोमा जान्छु म तपाईँले केही आन्दोलनसँग सम्बन्धित जाति सम्बन्धित माटो सम्बन्धित गीतहरू पनि गाउनुभयो त्यसको मतलब यो हो कि तपाईँ पनि आम गोर्खाहरूको जे जनसपना हो त्यो सपना तपाईँको पनि हो अर्थात् छुट्टै राज्य तपाईँको पनि सपना हो तर त्यो सपना मनप्रसाद सरले अहिले भन्दै हुनुहुन्थ्यो त्यो तुई हो त्यसको अनेकौं कारणहरू छ केही कारणहरू सरले यहाँ खुट्याउनु भयो अघि राजा दाजुले पनि त्यो कुराहरू कोट्याउनु भयो त्यसको अनेकौं पाटोहरू छ त्यो तुहिनुमा हाम्रो नेतृत्वको असफलता होला अथवा सत्ताले आफ्नो वर्चस्व कायम राख्नुको लागि हाम्रा माग र हाम्रो स्वरहरूलाई दबाउनको निम्ति जहिले पनि खेल्ने कुचक्रहरू होलान् अनेक के कारणहरू होलान् तर जहिले पनि त्यसको मतलब के हो भने जहिले पनि हाम्रो सपना चाहिँ त्यो हुन्छ पुरा हुँदैन तपाईको पनि सपना त्यही होला त्यही सपना पुरा होस् भनेर मानिसहरुमा त्यो सपना पुरा हुनको निम्ति मानिसहरुमा त्यो ऊर्जा प्रदान गर्ने निम्ति तपाईले गीत गाउनु भयो तर सपना पुरा भएन एकजना कलाकारको हिसाबमा यसरी तपाईले देखेको सपना पुरा नहुँदा कस्तो किसिमको अनुभूति हुँदो रहेछ त्यो बारेमा बताइदिनुस् मलाई कुरा कस्तो भने मेरो आवाज आइरहेछ हजुरहरुलाई क्लियर छ आइरहेछ हजुर हजुर कुरा कस्तो हो भने अब म गायक संगीतकार कलाकार भएको नाताले अब यो हाम्रो जाति र मुद्दाका आन्दोलनलाई हामीले कसरी टेवा पुर्याउन सक्ने हो त हामीले कसरी यो मुद्दालाई अघि बढाउन सक्ने हो त भन्ने कुरामा जातिको यो स्वाधीनताको आन्दोलनमा नेता नै बनेर भाषण नै दिनुपर्छ भन्ने केही छैन त्यस्तो है कविहरूले कविता लेख्छन् है जस्तै अगमसिंह गिरीले गीतहरू लेख्नुभयो है धेरै यस्ता कविहरू छन् विकास गोतामे जसको गीत सुनेर जातिप्रतिको एउटा भावना जागृत भएर आउँथ्यो है अनि हामीले पनि त्यही सोचेर यो जुन चाहिँ हाम्रो गोर्खाल्यान्डलाई लिएर पहाडमा हरेक पल्ट जस्तो प्रकारको आन्दोलन हुने गर्छ यो आन्दोलनमा हामीले के गर्ने त भन्ने कलाकार पक्षबाट एउटा गायकको तर्फबाट म के दिन सक्छु त समाजलाई भन्ने एउटा उद्देश्यले हामीले गीत गर्यौं मैले गीत गाएँ है यो सन्दर्भमा म जेल पनि पस्नु पर्यो है अहिले पनि धेरै मुद्दाहरू छ म माथि म त्यो मुद्दाहरूको निम्ति म डेटमा पनि धाइरहेको छु कोर्टमा पनि धाइरहेको छु है तर यो हाम्रो सपना साकार नहुनुमा चाहिँ म विशेष दोष हामी आफैलाई दिन चाहन्छु त्यो किनभने हामी हरेक पल्ट झुकिएका छौं है हामी आफै भन्दा नेतृत्व लगायत जनता पनि भन्नुभयो जनता म विशेष गरेर हामी जनतालाई किन दोष दिन चाहन्छौँ भने हुन त यो आजको यो बहस हेरिनु भएका सम्पूर्ण दर्शक महानुभावले मैले के भन्ने उहाँहरूले सोच्नुहुन्छ होला तर मैले कुन सन्दर्भमा भनेको भने हेर्नु 86 को आन्दोलनमा पनि हामीले एउटा ठुलो सपना देखेर इन्द्रजित खुल्लरलाई सांसद बनाएर पठायौं है त्यति बेलामा हामीले सपना देखेका थियौं कि उहाँले हाम्रो मुद्दा पार ल्याउनुहुन्छ हामीले देखेको सपना उहाँले साकार पारिदिनुहुन्छ भन्ने हाम्रो ठुलो विश्वास थियो हामीले उहाँलाई बहुमतले जिताएर सांसद बनाएर पठायौं त्यसको बादमा हामीले जसवन्त सिंहलाई पठायौं सुरेन्द्र सिंह आहलुवालियालाई पठायौं है अनि योपालि बीजेपी को टिकटमा हामीले भाइ राजु विष्टलाई पनि पठायौं है पठाउने काम निरन्तर छ हाम्रो निरन्तर हाम्रो जिम्मेवारी हामीले पुरा गरिसकेको छ पुरा गरिसक्यौं म यहाँ के भन्नु हजुर म यहाँ के हामी आफैलाई दोष किन दिन चाहन्छु भन्ने कुरा के भने हामी ठगिएको एकपल्ट दुईपल्ट हैन धेरैचोटि हामी ठगिसक्यौं धेरैचोटि हामी बोका भइसक्यौं है र पनि त्यो उनीहरुको आश्वासनलाई हामीले विश्वास गरेर फेरि हामी ठगिन जान्छौं है अनि म एउटा सन्दर्भ यहाँ समक्ष एउटा सन्दर्भ राख्न चाहन्छु एउटा शिकारीले जंगलमा शिकार खेल्नु जाँदा आज त्यो बँदेल आउने ठाउँमा केही चारोहरू छरिराख्छन् अरे क्या अनि त्यो राति बँदेल चारो खानु राति बँदेल आएपछि उनीहरूले पड्काउने हो
अन्त मर्ने त मर्यो बँदेल, बाँच्ने जति भागेर जङ्गल पस्छ फेरि। अनि फेरि भोलिपल्ट फेरि 2-3 दिन बाद फेरि त्यो बँदेलहरूलाई त्यहाँ चारो छरिन्छ, त्यो बँदेलहरू त्यहीँनिर चारो खानु आउँछन् अरे क्या। भन्नु मतलब बँदेलले हिजो मलाई यहाँ चारो खानु आउँदा मलाई यो पड्काइएको थियो, मेरो साथी मरेको थियो, मलाई ठोकेको थियो भन्ने कुरो बँदेलले बिर्सिन्छ अरे है। अन्त हामी पनि बार बिर्सिन्छौँ नि, हामी बार बिर्सिन्छौँ, हामी पनि त्यही बँदेल भइरहेछौँ भनेपछि हामी बँदेल भइरहेछौँ, हामी पनि बार बिर्सिन्छौँ। हामीलाई सपनाको चारो छरियो, त्यो चारो खानु जाँदा हामी घाइते बन्यौँ या त हामी मर्यौँ, तर फेरि हामी त्यहाँ चारो खान जान्छौँ क्या। विडम्बना यहाँ छ, दुःख यहाँ छ। र म के भन्न चाहन्छु भने समाजको हरेक तबका छन् जसले गोर्खाल्यान्डको आन्दोलनलाई, जसले हाम्रो जाति सत्ताको यो जुन चाहिँ मुद्दा छ त्यसलाई विरोध गर्ने को होला र। प्रत्येक गोर्खाको मनमा गोर्खाल्यान्ड छ भन्छौँ हामी है। 130 वर्ष पुरानो यो हाम्रो 100 वर्ष नागिसक्यो भन्छौँ हामी यो आन्दोलन। तर हामीले यो आन्दोलनलाई सफल पार्न नसकेको दोष कसलाई दिने त? कि नेताहरूलाई दिने त? जसलाई हामीले जिताएर पठायौँ उनलाई दिने त? अब जनताले पनि सोच्नु, सपनाको चारो छर्नेहरूलाई दिनु पर्यो नि। सपनाको चारो छर्नेहरूलाई, हजुर सपनाको चारोहरूलाई, सपनाको व्यापार गर्नेहरूलाई छर्नेहरूलाई त दिने नै हो सर। त्यो बँदेलहरूलाई पनि दिनु पर्यो नि। बार त्यो बँदेल हिजो यहाँ मलाई बँदेलहरूलाई पनि दिनुपर्छ। अनि म के भन्न चाहन्छु, अब महेशको कुरा काटेको जस्तो, सरी महेशको कुरा काटेको जस्तो कि अब बँदेलको के अरे कनपट्टिमा चाहिँ ऊ सुत्दा निदाउँदा उड्दा त्यो बन्दुकै छ भने त अन्त के गरोस् त बिचरा? सबै त विनोद भयो, अहिले विनोद मिम चल्दैछ। हजुर होइन होइन त्यो कुरो मैले माने, तर के हामी यति बाध्य छौँ त हरेकपल्ट सपनामा आफ्नो इच्छा, आफ्नो एउटा देखेको जुन चाहिँ सपना छ हरेकपल्ट हामी बेच्नुपर्ने हामीमा के त्यस्तो बाध्यता छ त? कुरा त्यहाँ छ नि, कुरा त्यहाँ छ। र जनता जुन सपना हुन्छ नि, त्यो जुन जनाकांक्षा भनौँ होइन, जनसमूहमा जुन सपना छ त्यो सपना त मरेको हुँदैन नि त। मरेको छ। जनताले सपना देख्नु त्यस्तो ठुलो अपराधै हो र? किनभने म किन पनि यो कुरा गर्दैछु भने जनताले गर्नुपर्ने जो अघि हामीले भन्दै थियौँ, जनताले दिने त म्यान्डेट दिइसक्यो। जनताले गर्नुपर्ने आन्दोलनमा जानुपर्ने आन्दोलनमा गयो, सडकमा उत्रिनु पर्ने सडकमा गयो, शहीद हुनुपर्ने शहीद पनि भयो। तर जसलाई हामीले भारी बोकाएर पठाएका छौँ उनीहरू बेइमान निस्के भन्ने हो तपाईँको आरोप? हो, मेरो आरोप त्यही हो। मेरो आरोप कस्तो पनि हो भने हामीले भोटमा जिताएर पठायौँ, हामीले हाम्रो सपना तिमीले पुरा गरिदेऊ न भनेर हामीले उहाँलाई पठायौँ नि। अब त्यो दायित्व बोध पनि के जनताले नै गर्नुपर्ने हो त? नेतालाई त्यो नहुनु पर्ने हो नि त? ओके, हामीले तिमीलाई जिम्मेवारीको भारी दिएर पठाएपछि त, तिमीलाई बहुमतले जिताएर पठाइसकेपछि हाम्रो सपना पुरा गर्ने जिम्मेवारी तिम्रो पनि हो नि त। अब भोट पनि जिताएर पठाउनु के, अब हामी एउटा प्रेसर कमिटी बनाउनु त दार्जिलिङमा, जनता मिलेर अझै अर्को एउटा प्रेसर कमिटी बनाउनु त? हामीले जिताएको प्रतिनिधिलाई हामीले फेरि प्रेसर दिनुपर्ने त? अरू जग्गामा पनि त छुट्टै राज्यको निम्ति आन्दोलन भयो नि त, भारतभरि हामीले हेऱ्यौँ नि, थुप्रैवटा राज्य बन्यो नि। त्यहाँनिर खै यो परिस्थिति जन्मेन त? जन्मिनु पर्ने त त्यहाँ पनि हो नि त। हामीले मात्रै किन हामीले भोटमा पनि जितेर पठाउनु पर्ने अनि तिमीलाई अब प्रेसर पनि क्रिएट गर्नु पर्ने? त्यो त भएन नि। मेमोरेन्डम लेख्नु पर्ने, बिन्ती पत्र चढाउनु पर्ने। एउटा चिज सोध्नु चाहन्छु। अनि अर्को कुरो के पनि हो भने हामी भोट मात्रै हाल्छौँ, यो कुरा चाहिँ सत्य हो। हरेकपल्ट भोट आउँछ, हरेकपल्ट हाम्रो सपनाको बिक्री हुन्छ, सपनाको लिलाम हुन्छ हाम्रो, हामी भोट हाल्छौँ। तर भोट हालिसकेपछि हामीले एउटा कविको पनि दायित्व भन्छ, एउटा गायकको पनि दायित्व भन्छ, एउटा लेखकको पनि दायित्व भन्छ कि आफ्नो क्षेत्रबाट कसरी प्रेसर क्रिएट गर्ने है। कतै हामी त्यहाँ चुकेका त छैनौँ, त्यो पनि सोच्न पर्ने समय हो। किनभने जसले हामी छोटो याददास्त भएको नेताहरूलाई हरेकपल्ट जिताएर पठाइरहेको छौँ, उहाँहरूले सुकुना काटेपछि त्यो उहाँको याददास्तबाट त्यो इरेज भएर जान्छ सपना। कुरा भनेको यो खासमा इरेजै भएर गएको हो होइन भन्ने बारेमा पनि बहस गर्नुपर्छ दाजु। यो नाटक पनि गरेको हुनसक्छ, सबै कुरा त थाहा छँदैछ होइन। अनि यो हामीले नै दबाब दिइरहनु पर्ने बारम्बारको स्थिति त उत्पन्न भइरहेकै छ।
धन्यवाद दाजु। म यता राजु दाजुलाई सोध्न चाहन्छु। राजु दाजु, अब तपाईँ हस्तक्षेप लेखनमा पनि हुनुहुन्छ। हामीले हस्तक्षेपबाट धेरै चिजहरू भनेका थियौँ कि यो जुन राजनीति छ, यो राजनीतिले हाम्रो कुराहरूलाई ठिकसँगले सम्बोधन गर्दैन। जहाँ चाहिँ ठिकसँगले जनसपनालाई सम्बोधन गर्दैन, जीवनलाई सुगम हुने कुराहरूमा जहाँ बाधा गर्छ त्यहाँ हामी हस्तक्षेप गर्छौँ र मानिसहरूलाई प्रबुद्ध बनाउने किसिमको काम गर्छौँ लेखन मार्फत, कविताहरू मार्फत भन्ने छौँ। हामीलाई तपाईँको विभिन्न किसिमको बहसहरू, तपाईँको आर्टिकलहरूमा मैले सत्ताको नेचर बारेमा पनि मैले जानकारी पाएको छु। तपाईँले लेख्नु भएको कुरा मलाई थाहा छ। अहिले महेश दाजुले भन्दै हुनुहुन्थ्यो कि जहिले पनि जिताएर पठाइसकेपछि, मुद्दा सुम्पिएर पठाइसकेपछि पनि फेरि जनताले नै नेतृत्वलाई दबाब दिनुपर्ने भन्ने जुन उहाँ दाजुले के अरे सोध्नुभयो, आम एकजना कलाकारको हिसाबले उहाँले सोध्नुभयो। खासमा यो सत्ताले नै निर्माण गरेको मनोविज्ञान हो कि हामी साँच्चै कमजोर छौँ? के हो, के भन्नुहुन्छ दाजु? अब हेर, मान्छेलाई त महेशसँग म अलिकति डिफर गर्छु हो, सँगै बसेर चिया खान्छौँ। मान्छेलाई त म दोष दिँदिनँ। मान्छे बिचरा अब हो, माया लाग्दो छ क्या, मै मान्छे हो, त्यो मै पब्लिक हो होइन। अब म एउटा कुरो भन्छु महेशलाई, मेरो भोटको टाइममा आएर यो औँला चेक गर्नु, म भोट कहिले पनि दिएको छुइनँ। एकपल्ट दुईपल्ट आमा बाउले तेरो भोटर कार्ड चाहिँ उड्छ है, एनआरसी को बुझेको रहेछ क्या आमा बाउले त्यति बेला, भोटर कार्ड तेरो उड्छ, भोटर लिस्टबाट नाम उड्छ भनेर जबरजस्ती खेदेको हो। त्यति बेला नोटा थिएन अप्सन, त्यति बेला आर्टिकल 49O भन्ने फर्म पाउँथ्यो। त्यो फर्म भरेपछि चाहिँ भोट दिन्न भन्ने हुन्थ्यो क्या, भोट क्यान्सल हुन्थ्यो। पछि त्यो नोटा आयो। म नोटाको मान्छे हो, सिधै कुरा होइन। अब म जस्तो मैले भोट नदिँदा घरमा उथल पुथल हुने होइन, त जनताले सबैले अब महेशको कुरा चाहिँ हो, मेरो लागि कुनै यस्तो भयो क्या मनोज, मेरो लागि मैले आजसम्म जति पनि पार्टीहरू आए नि मेरो अगाडि वरिपरि, कुनै पार्टी ठिक लागेन क्या मलाई। मेरो लागि पार्टी छैन क्या, र कुनै नेतै ठिक छैन क्या मेरो लागि। अन्त हुँदाखेरि भोट दिने कुरा आएन, सिधै कुरा हो। र अर्को कुरो चाहिँ महेशको कुरालाई हामीले समर्थन गर्नु हो भने चाहिँ जनताले, अब पार्टीले त उठाउँछ, मान्छे नेता उठाउँछ। अब योपालि राजु विष्ट उठायो, पहिला आलुवालिया उठायो, त्योभन्दा पहिला घिसिङदेखि त्यो पालो, घिसिङदेखि त्यो ट्रेडिसन सुरु भएको, के अरे इन्द्रजित खुल्लरदेखि सुरु भएको, त्यहाँदेखि बुटा सिंह हुँदै आयो। त भएर अब जनताले चाहिँ के गर्नु पर्यो त? नउठा भन्नुपर्ने? जनताले सक्दैन, बिचरा हेल्पलेस छ, सबाल्टन हो। जनता त सबाल्टन हो, त बोल्नै सक्दैन बिचरा। उसलाई बोल्यो भने पनि उसको मुखमा ठिङ्गुरो हान्ने हो। अब जनताको हातमा एउटै पावर छ, भोट। जनताले मास पङ्क गर्नु पर्यो, मास चाहिँ तपाईँको नोटा दिनु पर्यो, नोटा गर्नु पर्यो। अब जनताले जुन दिन नोटा गर्छु भन्छ, गाउँ गाउँमा त अब लठैत पुगि त हाल्छ। पहिला चाहिँ प्रलोभन सुरु हुन्छ। यो विरोध प्रतिवाद जनाउने अथवा प्रतिवादीको सुक्खा खाले धम्की, अन्त जनताले त भोट नहाली त सक्दैन। नोटा त के हो भन्दाखेरि त्यो छ, अब साह्रै ऱ्यासनल मान्छेहरूले नदिने हो, र जो अलिकति आँटी छ होइन। र मैले म मात्रै ऱ्यासनल हो, म मात्रै आँटी हो भनेको होइन, मेरो विवेकले दिएन क्या, दिँदैन, म भोट दिँदिनँ। त आम मान्छेले त बिचरा ऊ गाउँको मान्छे, बस्तीको मान्छे, चियाकमानको मान्छे, उसलाई त नोटाबारे थाहा पनि छैन। एक नम्बर त उसलाई त त्यो नक्सा दिन्छ कि यहाँ थिच है, यहाँ कमलको फुल छ, यहाँ फरुवा छ, यहाँ हँसिया छ, यहाँ यो छ, यहाँ हाल है भनेर त दिन्छ उसलाई भने त उसले त दिन्छै गएर भोट त। अब जनतासँग एउटै उपाय छ, एमपी नपठाउने, एमएलए नपठाउने, ऊ भोट पुरै बहिष्कार गर्नु पर्यो। घिसिङले जुन चाहिँ गरेको पनि थियो त्यति बेला, आन्दोलनको एउटा हतियारको रूपमा भोट बहिष्कार राखेको, त त्यो गर्नु पर्यो। अब त्यो पनि गर्नु सकेको छैन जनताले। जनताले भोट नदिएको कतिको प्रभाव हुन्छ? किनभने जब यो सिटको कुरा छ, हामी दार्जिलिङमा त राजनीतिक भाषामा भन्दा त आधा एमपी मात्रै भन्छौँ हामी, अनि त्यो आधा एमपी उठाउँदा पनि ठिक छ, नउठाउँदा पनि ठिक छ। उनीहरूलाई त केही सरोकारै छ जस्तो मलाई लाग्दैन। त्यस कारणले उनीहरूलाई नजिताउँदाखेरि पनि अथवा जिताउँदाखेरि पनि त्यस्तो केही छैन। हामीले मान्छेलाई नै प्रबुद्ध बनाउने किसिमको, जनतालाई नै प्रबुद्ध बनाउने किसिमको काम गर्ने हो कि माने जुन स्थिति छ त्यसलाई प्रतिवाद गर्न नोटातिर सबलाई आउनुपर्छ भनेर आह्वान गर्ने हो? के गर्नुपर्ने हो? अब यो त एउटा मैले भनाइमा दिएको तर्क हो। अब त्यो चाहिँ डिपेन्ड गर्छ अब कुन सिचुएसन र के मुद्दाको लागि र कस्तो टाइममा यो गरिएको कुरा हो होइन।
अब घिसिङले गरेको भोट बहिष्कार चाहिँ त्यो एक प्रकारको धम्की थियो स्टेटलाई होइन, कि हामी भोट बहिष्कार गर्दैछौँ, त्यो एउटा त्यति बेलाको आन्दोलन गर्दै गएको एउटा औजार हो। अब अहिले एमपी इलेक्सन एमएलए इलेक्सन हुँदाखेरि भोट बहिष्कार गरेर ऊ चाहिँ कहाँ जाने त? जनताले त्यो पनि सोध्छ क्या। भोट बहिष्कार गरेपछि त के त, वाट नेक्स्ट होइन? त्यसको अल्टरनेटिभ त उसकोमा हुनु पर्यो। एउटा खुट्टा उसको हिलोमा छ भने अर्को खुट्टा त उसले दलदलमा सिमसारमा हाल्दैन। जनतालाई त्यहाँ पनि प्रब्लम छ। अर्को प्रब्लम छ हेर, पावर ठुलो कुरो, पावर जुन चाहिँ हामीले यत्रो तमाम कुराहरू जुन चाहिँ गर्छौँ, अब अहिले गरिसक्यौँ र गर्नेवाला छौँ आधी घन्टा अझै अथवा 10-15 मिनट, त्यो सबै पावर पोलिटिक्सको कुरा हो, पावर गेमको कुरा हो, पावर टकको कुरा हो, यो सबै पावर टक हो। त पावरले नै गराउने हो क्या कि जनताले भोट दिन्छ दिँदैन? आज समस्या त्यही हो। गोर्खाल्यान्ड भोलि हुन्थ्यो यदि जनताले डिसाइड गर्नु सकेको भए। जनता डिसिसनको ठाउँमै छैन नि त, डिसिसन लिनु सक्ने ठाउँमै छैन जनता। यदि जनताले डिसिसन लिनु सक्नु हो भने धेरै कुरो थुप्रै अर्को चिज भइसक्यो। पावर जुन चाहिँ छ, त्यो पावरको जुन क्यारेक्टर छ, पावरको जुन नेचर छ, जुन चाहिँ सेन्टरबाटै आएको, जुन चाहिँ यो स्टेट हुँदै डिस्ट्रिक्ट हुँदै जुन चाहिँ हाम्रो गाउँ महकुमामा गाउँमा बस्ती बस्तीमा आइपुग्छ, जुन चाहिँ पावरको विकेन्द्रीकरण, त्यो पावरको नेचरै यस्तो छ कि भोलिको दिनमा भोट दिन्न भनेपछि उसको रातको निन्द्रा र दिनको चैन हराम हुन्छ। ओके ठिक छ। तर अब यो जहाँसम्म तपाईँको नोटाको तपाईँको चोइस छ, त्यो तपाईँ स्वाधीन हुनुहुन्छ। तर यो इलेक्ट्रोल त्यो संविधानले दिएको, संविधानले पहिला 49 थियो, अहिले त्यो नोटा भने संविधानले एकदम त्यो डेमोक्रेटिक राइट हो कसैको पनि दिएको छ। तर अब हामी जुन सत्ताको नेचरसँग लडाइँ गरिरहेका छौँ, नोटातिर हामी माने नोटालाई प्रयोग गर्दैमा यो सत्ताको यो नेचर परिवर्तन हुन्छ भन्ने यसले एउटा यथास्थितिलाई चाहिँ त्यतिकै राखिरहन्छ भन्ने हो मेरो चाहिँ। त्यस कारणले गर्दाखेरि त्यो अप्सनमा त छ, तर त्यसको अप्सनमा त छ, तर हामीले गर्नुपर्ने त यो सत्ताको नेचरको विरुद्धमा उठ्नुपर्ने जनउभार हो भनेर। मैले कुरा एउटा अलिकति क्लियरली एउटा सेन्टेन्समा भनिदिन्छु। कुरा मैले के राख्नु खोजेको मात्रै भने, मैले भन्नु खोजेको चाहिँ जनता चाहिँ निरीह छ, 1 नम्बर। 2 नम्बर कुरो, जनताको दोष छैन त्यो नेता पठाउनुमा। त्यो चाहिँ पार्टी जुन चाहिँ यहाँको डोमिनेन्ट लोकल डोमिनेन्ट पार्टी हो, उसले जुन नेता छान्छ सेन्टरमा पठाउनु र यहाँ स्टेटमा पठाउनु, खासमा समस्या त्यहाँ छ। जनता डिसिसन मेकिङमा छैन। जनतालाई केही थाहा छैन राजु विष्ट आउँदैछ। को राजु विष्ट चिन्थेन पनि जनताले। योपालिको एमपी न इन्द्रजित खुल्लर चिन्थ्यो, घिसिङले रातोरात बोलाएको हो। को त्यो सरदारजी चिन्थेन। त्यसपछि न एसएस आलुवा न राजु विष्टजीलाई नै चिन्थ्यो। राजु विष्ट आज आएपछि बल्ल बल्ल अलिअलि त्यो उहाँको प्रेस स्टेटमेन्ट र त्यो फेसबुकबाट अलिअलि चिन्नु थालेको। र छानेर ल्याउने त यहाँको लोकल हाम्रो एजेन्सी पार्टीहरू हो। अच्छा तपाईँले राम्रो सन्दर्भ टिप्नुभयो, एजेन्सी पार्टी भन्ने। मनप्रसाद सरसँग म त्यही कुराहरू आउँदैछु। यो हामीले अघि पनि कुरा गऱ्यौँ कि 86 देखिको यता त्योभन्दा अघिदेखि नै सत्ताले दार्जिलिङ प्रति हेर्ने दृष्टिकोण, अझै पनि खुलस्त हिसाबले भन्नु हो भने पश्चिम बङ्गालले त दार्जिलिङ हाम्रो हो, दार्जिलिङै हाम्रो होइन भन्ने किसिमको कन्सेप्टमा काम गर्छ। मैले हिजोस्ति पनि सांसद राजु विष्टलाई एउटा प्रश्न गरेको थिएँ कि छुट्टै राज्य गोर्खाल्यान्ड भनेको चाहिँ बङ्गाल विभाजन हुने विषयवस्तु हो, तपाईँहरू बङ्गाल विभाजन गर्न चाहनुहुन्छ भन्दाखेरि अहिले त्यतातिर नजाउन भन्नुभयो। भनेको यस्तै यही भाषा चाहिँ पहिलादेखिकै अहिलेसम्म हाम्रो समाजमा आइरहेछ, राजनीतिमा आइरहेको छ। अहिले जुन खास गरिनुपर्ने जुन ठाउँ हो, सोधिनुपर्ने जहाँ प्रश्न हो, त्यो प्रश्नको उत्तर चाहिँ उनीहरूले त्यसरी घुमाउरो पाराले दिन्छ। अनि त्यसलाई हाम्रो नेतृत्वले पनि ठिकसँगले एड्रेस गरेर अघि बढेको हामी देख्दैनौँ सर। तिम्रो प्रश्न मैले अहिले पनि राम्रोसँगले बुझिनँ क्या त। तिमीले बोल्दाखेरि ओके म प्रश्न गर्दैछु, शब्दहरू उयो हुँदै आयो क्या त। अब एक लाइनमा गर्छु बुझिनँ मैले। जे होस्, यो हाम्रो राजा भाइले सर म सोध्दैछु, म तपाईँलाई मैले प्रश्न गर्नु खोजेको चाहिँ के हो भने, के साँच्चै हाम्रो नेतृत्वमा, हाम्रो समाजमा नेतृत्व सङ्कट हो, नेतृत्व विफल हो, के हो? जसलाई हामीले नेतृत्व सुम्पिएर पठायौँ उनीहरू सक्षम छैनन्, के हो सर? स्पष्ट भनिदिनुहोस् न। अच्छा
पहिला अलिकति म त्यो राजाको कुरालाई अलिकति लिउँ ल, त्यो नोटा सम्बन्धी क्या त। ओके, यो जुन नोटा भन्नु र भोट बोयकट गर्नु भने क्षमा चाहन्छौँ सरको नेटवर्कको कारणले गर्दाखेरि अलिकति जोडिनुमा कटिनु भयो। फेरि हामी निरन्तर जान्छौँ। महेश दाजु, मनप्रसाद सरलाई मैले सोध्दै गरेको प्रश्न म तपाईँलाई राख्छु। के साँच्चै नेतृत्व हाम्रो राजनीतिमा नेतृत्वको सङ्कट हो? रणनीतिक हिसाबले अघि बढ्न सक्ने नेतृत्व हामीले पाएनौँ कि यो सत्ता केन्द्र र सत्ताको चलखेलभित्र परेर हाम्रो नेतृत्वले केही गर्न नसकेको यो कमजोरी हो? के हो खास? होइन भाइ, म सिधै नेतृत्वको कमजोरी पनि भन्दिनँ है। हामीले 86 देखिको आन्दोलनलाई अध्ययन गर्नु हो भने स्वर्गीय सुभाष घिसिङ पनि उहाँलाई गोर्खा पिताको नाम दियो है। भारतलाई उहाँले हल्लाकै हो है। अनि त्यसपछि उहाँको पछि विमल गुरुङज्यू आउनुभयो है। उहाँलाई पनि जनताको भरपुर सहयोग थियो है। उहाँले पनि गोर्खाल्यान्डको आन्दोलनलाई अघि लिएर जानु भएकै हो होइन त। अब यहाँ नेता चाहिँ के भइदियो भने नेतृत्वमा क्षमता छैन भन्नु म चाहदिनँ, तर उहाँहरूले जनताको सपोर्ट पाइसकेर है, जुन चाहिँ एउटा जनताको भोटद्वारा भनौँ या जनताको सपोर्टले एउटा सत्ता र कुर्सीमा पुगेपछि किन हो हामीलाई या त केन्द्रले खेलाउँछ या त राज्यले खेलाउँछ है। 86 को आन्दोलन त्यति उग्र आन्दोलन भइसकेर पनि दार्जिलिङलाई केन्द्र र राज्य मिलेर गोर्खा पार्वत्य परिषद दियो है। तर त्यति भयङ्कर भारतमा गोर्खाहरूको बासभूमिलाई लिएर त्यति बृहत एउटा जनआन्दोलन भइसकेपछि पाएको गोर्खाल्यान्ड शब्द एउटा जुन चाहिँ त्यो शब्द मात्रै उहाँले ल्याए नि, गोर्खाल्यान्ड भन्ने डिमान्डलाई उहाँले ड्रप गरिदियो क्या। त्यो कारण के थियो त भन्नु? मतलब हामीलाई स्टेटले खेलाउँछ या त केन्द्रले खेलाउँछ होइन त। अनि अर्को पालि जुन चाहिँ आन्दोलन भयो 2007 को विमल गुरुङ ज्यूको जुन चाहिँ आन्दोलन भयो, त्यो आन्दोलन पनि 1 पोइन्ट एजेन्डा गोर्खाल्यान्डको निम्ति गरिएको आन्दोलन थियो नि त। धेरै मान्छे मर्यो। 86 को आन्दोलन पनि त्यत्रो हाम्रो दाजुभाइ शहीद भयो। अनि 2007 को आन्दोलन पनि त्यत्रो मान्छे हाम्रो शहीद भयो है। शहीद भइसकेपछि हाम्रो के थियो? दार्जिलिङको जनताले, तराई डुवर्सको जनताले अनि भारतभरि छरिएर बसेको गोर्खाहरूले के सोचेको थियो त? घिसिङले गर्नु नसकेको कुरा अब विमल गुरुङले पुरा गर्ने रहेछ भन्ने एउटा विश्वास थियो। उहाँलाई सम्पूर्ण जनताको साथ थियो है। त्यो आन्दोलन पनि धेरै एकदम नेसनल लेभलमा त्यो आन्दोलन पुगिसकेको थियो। तर फेरि त्यहाँ पनि राज्यको चलखेल र केन्द्रको चलखेलले गर्दा हामी जिटिए थाप्नमा बाध्य भयौँ। अनि मलाई लाग्छ सुकुना काटिसकेपछि हामीले प्लेनमा चढेर दिल्ली पुगिसकेपछि चाहिँ हाम्रो नेताहरूलाई के खुवाउँछ त? दिल्ली र कलकत्ताले यहाँनिर गोर्खाल्यान्ड भनेर हामी शहीद हुन्छौँ, तर हामी दिल्ली र कलकत्ता पुगिसकेपछि त्यस्तो के बाध्यता आउँछ कि हामीले गोर्खाल्यान्डलाई पर सारेर कुनै व्यवस्थामा हामी सम्झौता गर्नुपर्ने चाहिँ के छ त्यस्तो बाध्यता? यहाँनिर नेतालाई दोष म कति बेला दिन्छु भने, तपाईँ जब जनआन्दोलनमा तपाईँले नेतृत्व गरेर जनतालाई तपाईँले सडकमा उतारेर आन्दोलन गर्नुहुन्छ, तपाईँको जुन चाहिँ जनताप्रतिको तपाईँको एउटा गोर्खाल्यान्डप्रतिको तपाईँको प्रतिबद्धता देखेर जनताले तपाईँलाई माया गरेर, जनताले तपाईँलाई सपोर्ट गरेर एउटा सपनाका लागि तपाईँलाई हिरो बनाएर पठाइसकेपछि तपाईँमा के बाध्यता आउँछ? ठिकसँगले सम्बोधनै गर्न सकेको छैन। तपाईँलाई के बाध्यता पर्छ त्यस्तो कि तपाईँ सुकुना काटेर गइसकेपछि कि तपाईँ यो व्यवस्थामा लिएर आउनुहुन्छ कि तपाईँ घिसिङले डिजेसी लिएर आए अनि 2007 को आन्दोलनले जिटिए लिएर आए है। अनि जनताले योगदान नदिएको त होइन नि। जनताले त तपाईँको सडकमा उत्रेर नुन र रोटी खाएर पनि शहीद भएको छ नि त, हामीले देखेका छौँ नि है। र पनि फेरि हामी बार बार त्यही सपनामा, मैले अघि नै भनिहालेँ तपाईँहरूलाई, हाम्रो यो एउटा विडम्बना छ। अनि मलाई के लाग्छ भने हामीले महेश दाजु, म तपाईँलाई अझ एउटा कुरा जोड्न चाहन्छु है त। यसैमा एकदमै समग्र पहाड उग्र बनेर पुरा 100% हुन्छ नि, 100% दार्जिलिङ मात्रै कुरा गऱ्यो भने 100% एकजना पनि यताउति नभइकन अलिकति है, पहिला म त्यो सोध्छु, त्यसपछि तपाईँले उत्तर दिनु होला। समग्र पहाड आन्दोलित भयो
पहाडले गर्नुपर्ने सक्नुपर्ने 100% दिएर आन्दोलन गर्यो, तर भयो सम्झौता दागो पाकोमा। त्यस्तै अर्को फेरि त्यस्तै आन्दोलन भयो, समग्र पहाड एक बनेर समग्र गोर्खाभित्रको सब जातिहरू एक बनेर फेरि आन्दोलित बन्यो, 100% दिनुपर्ने जति सबै दियो, फेरि भयो सम्झौता। यसको मतलब यो होइन कि जति नै ठुलो आन्दोलन गर्यो भने पनि हामीले छुट्टै राज्यसम्म पुग्न सक्ने राजनीति गर्न सक्दैन रहेछौँ। यसकारणले यस्ता मसिना इकाइहरूतिर नै सम्झौता गर्नुपर्ने रहेछ भनेर मेसेज पनि यो दुईवटा घटनाले दिइसकेको छ होइन र? फेरि पनि उनीहरूले नै छुट्टै राज्य हुन्छ भनेर सपना देखाउने काम चाहिँ किन गर्छ? सपना देखाउनै सक्छ, सपना देखाउनै सक्छ, अनि हामी पनि सपना देख्नै सक्छौँ, त्यसमा केही बाधा छैन है। तर मूल कुरा चाहिँ के भने हामी यत्रो वर्षसम्म हामीले 86 को आन्दोलनदेखि यो 2020 सम्म हामी गोर्खाल्यान्ड भनेर नै हामीले धेरै बहुमूल्य समय हामीले बर्बाद गर्यौँ है। अनि मलाई कस्तो लाग्छ भने मनोज भाइ हरायो, आउनुभयो मनोज भाइ, मनोजको क्वेसनको म एन्सर दिँदै थिएँ, मनोज भाइ हराउनु भयो। र पनि म भन्दैछु, मलाई कस्तो लाग्छ भने हामीले 86 सालदेखिको गोर्खाल्यान्ड भन्दै हामीले सडकमा उत्रेर आन्दोलन गऱ्यौँ। मनोज भाइ आउनु भएछ, म भाइको प्रश्नको उत्तर दिँदैछु। भाइले जुन चाहिँ प्रश्न गर्नुभएको थियो, हामीले गोर्खाल्यान्डको निम्ति जनताले दिनुपर्ने योगदान दिइसक्यो है। 1986 देखि हामीले गोर्खाल्यान्डको लागि शहीद भयौँ, 2007 देखिमा 7 मा शहीद भयौँ, 17 मा शहीद भयौँ। अब लाग्छ मलाई हामीले गोर्खाल्यान्डको निम्ति भनेर दार्जिलिङमा गरिरहनु पर्ने आन्दोलनको कुनै औचित्य छैन अब, खासै भन्नु हो भने है। ओके, अब मैले अहिलेको अब हुनुपर्ने के हो? आजको दिनमा मैले मेरो व्यक्तिगत अनुभवमा र मैले व्यक्तिगत मेरो विचारमा मैले भन्नु पर्दा चाहिँ गोर्खाल्यान्ड हो हाम्रो चाहना हो। हामीले भारत भूमिमा गोर्खाहरूको छुट्टै बासभूमि हुनुपर्छ जसको नाम गोर्खाल्यान्ड हो भनेर हामीले सपना देखेको छौँ, त्यो पुरा हुनुपर्छ। तर गोर्खाल्यान्ड सँगसँगै हाम्रो अरू पनि धेरै मुद्दाहरू छन् जो चाहिँ धेरै जटिल मुद्दाहरू छन्। पर्चापट्टाको मुद्दा मलाई धेरै नै गहिरो अनि धेरै नै यो जटिल मुद्दा लाग्छ मलाई। वनवासीको मुद्दाहरू छ, धेरै नै जटिल मुद्दा हो। बेकारी समस्या जुन चाहिँ छ पहाडमा, तर ठिकै हो, त्यो सम्पूर्ण समस्याहरू त छुट्टै राज्यले नै सम्बोधन गर्छ, इतर समस्याहरू त रहँदै गर्छ। छुट्टै राज्य भएपछि यसले नै सम्पूर्ण कुराहरूलाई सम्बोधन गरिहाल्छ नि भनेर अरू मुद्दाहरू नउठाएको भन्ने कुराहरू पनि छ फ्लोरमा होइन। तर छुट्टै राज्य हुँदाहुँदै यस्तै जम्मै कुराहरू पनि मुद्दाहरू पनि उठाउनु भनेको छुट्टै राज्य प्रति प्रतिबद्ध छैन भन्ने पनि सन्देश जान्छ नि होइन र? होइन यस्तो नि, अब छुट्टै राज्य पाउनुको निम्ति त हाम्रो रणनीति नै बनिएको छैन जस्तो लाग्छ मलाई त। हामीले कति वी वान्ट गोर्खाल्यान्ड भनेर दार्जिलिङमा 100 दिन 200 दिन है 40 दिन 50 दिनको स्ट्राइक गर्ने त गोर्खाल्यान्डको औचित्य र गोर्खाल्यान्डको मर्म बुझाउनु पर्ने ठाउँ त दिल्ली हो नि। हामीले गर्नुपर्ने आन्दोलन अच्छा हुनुपर्ने के हो तपाईको दृष्टिकोणमा? अब हुनुपर्ने के हो? हामीले गर्न सक्ने जति सबै गरिसक्यौँ, अब हुनुपर्ने चाहिँ के हो भन्ने लाग्छ? अब हुनुपर्ने चाहिँ मेरो हिसाबमा के लाग्छ भने हामीले यो पालि पनि गोर्खाल्यान्डको सपनालाई साकार बनाउँछ भनेर बिजेपीको टिकटमा सांसद राजु बिष्टलाई बहुमतले जिताएर पठाएका छौँ होइन त। अब हामीले प्रेसर क्रिएट गर्नुपर्ने हो यो। अब पनि हामीलाई मिठाई खुवाएर हामीलाई लन्डाएर हुँदैन, अब पनि हामीलाई त्यो बदेल जस्तो चारो छर्केर हुँदैन। अब हामीले प्रेसर गर्नुपर्ने हो सम्पूर्ण पहाडको राजनैतिक दल, सम्पूर्ण पहाडको बुद्धिजीवी, सम्पूर्ण पहाडको लेखक कलाकारहरू मिलेर एउटा प्रेसर क्रिएट गर्नुपर्ने हो। तिम्रो आउँदो इलेक्सन भन्दा अगाडि तिमीले दिएको प्रतिश्रुति तिमीले पुरा गर्नुपर्छ, नत्र भने हामी तिमीहरूको यो पुरा गरेको हुनुपर्छ, नत्र भने विधानसभा चुनाव भन्दा अघि नै अघि पुरा गरेको हुनुपर्छ। अनि त्यसको निम्ति बनिनु पर्ने रणनीति हामीले, मलाई लाग्छ गोर्खाल्यान्डको मुद्दा हामीले नेताको काँधमाथि मात्रै राखेर हामी पार पाउँदैनौँ। यो नेताले मात्रै फटे गर्ने मुद्दा होइन। यसको निम्ति सिभिल सोसाइटीका वरिष्ठ व्यक्तिहरू, यसको निम्ति
समाजका बुद्धिजीवीहरू अनि यसको निम्ति कलाकार, कवि, साहित्यकार सबै मिलेर यसको निम्ति एउटा प्रेसर क्रिएट गर्नुपर्ने समय हो। र यो जुन चाहिँ हामी दार्जिलिङमा हो हल्ला, दार्जिलिङ पहाड तराई डुवर्समा स्ट्राइक धरना गर्ने कार्यक्रम गर्छौँ, यो कार्यक्रमको केन्द्रबिन्दु हामीले दिल्लीलाई बनाउनु पर्ने हो र दिल्लीमा गर्नुपर्ने हो यो आन्दोलन हामीले भन्ने मलाई लाग्छ मेरो हिसाबमा। ओके ओके सरले सुन्दै हुनुहुन्छ मनप्रसाद सर? सुन्दैछु। ओके 2017 अलिकति पछिल्लोतिर मात्रै फर्केर हेऱ्यौँ भने 2017मा पनि एउटा जनउभार भयो। रणनैतिक हिसाबले तयार गरेर आन्दोलन गरिएको आन्दोलन चाहिँ त्यो होइन होइन त्यसको लागि अझै बस मेरो दृष्टिकोणमा चाहिँ त्यो साँच्चीकै पहिलाबाट तय गरेर गरिएको आन्दोलन होइन। जनता सडकमा आएर आफै आन्दोलन गर्नु दबाब दिइसकेपछि मात्रै नेतृत्वहरू अगाडि आएको हो भन्ने मेरो ठनाइ छ। त्यसपछि सम्झौता भयो। सम्झौता गर्नेहरूले भन्छन् कि आन्दोलन रणनीतिपूर्ण भएन, रणनीतिपूर्ण न के भयो मनोज गयो क्वेसन सोध्नु नै हो। हामी मात्रै बात मार्ला जस्तो भयो। के हो आज एकदम डिस्टर्ब छ है यो नेट के हो इन्टरनेट सिस्टम एकदम डिस्टर्ब छ। म आएँ सर, म आएँ। मेरो अलिकति फ्लक्चुएट भइरहेको छ नेट के त यो डिजिटल इन्डियामा। त्यही त अघि हामीले भने जस्तै मैले भन्दै थिएँ कि सम्झौता गर्नेहरूले भने कि रणनीतिपूर्वक आन्दोलन भएको छैन, त्यस कारणले यसो हुँदाखेरि चाहिँ हामीले दुःख पाउँछ भनेर हामी सम्झौतामा गयौँ। अनि पछिल्लोतिर हामीले हेर्दाखेरि योभन्दा अघिल्लो चुनावमा गठबन्धन बन्यो, त्यो चाहिँ हाम्रो मुद्दालाई अघि बढाएर लान्छ भनेर हिसाबमा गठबन्धन बनायो, गठबन्धनले रणनीति बनाएर लान्छ होला भनेर हामीले सोच्यौँ। तर भएन, त्यस्तो पनि भएन। उनीहरू आफ्नै दलहरूभित्र किचलो भयो, एउटाले अर्कै मुद्दा एउटाले अर्कै मुद्दा लग्यो। अनि जसले हाम्रो मुद्दालाई मेनिफेस्टोमा हालेको छ भारतीय जनता पार्टी, उसकै सांसदलाई हामीले प्रश्न गर्दाखेरि उहाँहरूले भन्नुहुन्छ कि यो जुन बङ्गाल विभाजनकारी यो मुद्दा हो, यो बङ्गाल विभाजन गर्ने सोचमा चाहिँ भाजपा छ भनेर सोद्धाखेरि चाहिँ फेरि उहाँहरूको जवाब घुमाउरो हुन्छ। त्यसै पनि छुट्टै राज्य गोर्खाल्यान्ड भन्ने जुन चाहिँ हाम्रो मुद्दा थियो त्यो अहिले स्थायी राजनीतिक समाधानमा सङ्कुचित भयो, यो नाममा सङ्कुचित भएर आइसकेको छ। यो जम्मै परिदृश्य घटनाहरूले गर्दा कहीँ न कहीँ सत्ता नै हाम्रो जनआकाङ्क्षा पुरा गर्न चाहँदैन भन्ने पनि एउटा जान्छ, कहीँ न कहीँ हामी आफै पनि रणनीतिक रूपले दुर्बल छौँ भन्ने पनि जान्छ। यस्तो स्थितिमा अबको हुनुपर्ने राजनीति कस्तो हुनुपर्छ भन्ने लाग्छ सरलाई? राज्य सत्ताले त जहिले सुकै पनि के भनेदेखि हाम्रो जुन एउटा आकाङ्क्षा छ, जनआकाङ्क्षा भनौँ या त हाम्रो जुन एउटा सपना छ, त्यो माथि जहिले पनि बाधा हाल्ने, त्यसलाई फुटाउने टुटाउने, त्यसलाई खतम पार्ने त्यस्तो प्रयास, त्यस्तो किसिमको षड्यन्त्र राज्य सत्ताबाट भइ नै रहेको हुन्छ, सधैँ नै हुन्छ। त्यो सुरुदेखि नै भइरहेको छ। मैले अघि पनि सुरुमा पनि कुरा गरेँ, कुन प्रकारले विभिन्न प्रकारको उपायहरू उनीहरूले गरिरहेका हुन्छन् क्या त, होइन? तर अब यो सबैसित लड्नुको लागि चाहिँ एउटै के अरे उपाय चाहिँ के हुन्छ भनेदेखि चाहिँ जसले अगुवाई गरिरहेको छ, जनसमूहमा एउटा सपना देखाएर जनआकाङ्क्षालाई बिउझाउने काम गरिरहेको छ जसले, है त उनीहरूमा सबभन्दा पहिला सुरु चाहिँ के हुनु, एउटा रणनीति, त्यो एउटा स्ट्राटेजी, कसरी चाहिँ आन्दोलन गर्ने, यहाँ आन्दोलन गर्ने एउटा स्ट्राटेजी, त्यो रणनीति पनि ठिकसँगले अहिलेसम्म बनिएको छैन। हाम्रो रणनीति कस्तो किसिमको छ भनेदेखि चाहिँ यति छिटो आवेशमा आउँछौँ र पछाडि चलाउनु पर्ने, अन्तमा चलाउनु पर्ने हतियार सुरुमै चलाइहाल्छौँ, होइन? त त्यसो भएपछि त त्यो सुरुमै त्यो अन्तमा चलाउनु पर्ने हतियार सुरुमै चलाएपछि त त्यो फेरि हतियार काम नलाग्ने भएपछि अन्तमा गएर के चलाउने, होइन? यो प्रकारको एउटा रणनीति बिनाको हाम्रो आन्दोलन, आवेशमा आएर मात्रै सडकमा ओर्लिने आन्दोलन, यो किसिमको छ। यसलाई ठिकसँगले डोर्याउने एउटा यो रणनीति हुनु पर्यो। अनि यसको निमित्त चाहिँ के हुनु पर्यो भने जसले अगुवाई गरिरहेको छ, होइन, त ती अगुवाई गर्नेहरूमै सबभन्दा पहिला सुरु एउटा इमान्दारिता हुनु पर्यो, सिन्सियरिटी हुनु पर्यो नि त उनीहरूमा। त त्यो सिन्सियरिटी चाहिँ उनीहरूले देखाएको जस्तो मात्रै गर्छन्, तर पछिबाट त्यो सिन्सियरिटी उनीहरूमा छैन रहेछ भन्ने मोहभङ्ग हामीमा आउँछ त्यो पछिबाट, है। अनि अर्को कुरो के हो भनेदेखि चाहिँ
यो हाम्रोले एउटा पेटी पोलिटिक्स गर्छ क्या, त्यो खुद्रा किसिमको राजनीति है। ठोस राजनीति माने ठुलो राजनीति, राम्रो साँच्चै राजनीति नै चाहिँ गर्दैन क्या त। त्यो स्टेट्सम्यानसिप भन्ने पनि छैन हाम्रोमा, त्यो राजनीतिज्ञता भन्ने पनि छैन है। खुद्रा किसिमको राजनीति क्या त, त्यो सरदारको राजनीति होइन कि बैदारे राजनीति क्या त, त्यो किसिमको राजनीति हाम्रोहरूले गर्छन् हो। र पेटी पोलिटिक्स भन्छ नि इङ्ग्लिसमा क्या त है, एकदम त्यो पेटी पोलिटिक्समा हाम्रो नेताहरू लिप्त छन् है। अनि अर्को कुरो चाहिँ के भने एउटा त्यो डेडिकेसन भन्ने कुरो हुनु पर्यो नि त। जुन एउटा मुद्दा छ जनतालाई देखाएको, जनआकाङ्क्षालाई बिउजाइसकेपछि त्यो त्यो जनआकाङ्क्षालाई बिउजाउने काम उसले गरेपछि त्यो त्यो आकाङ्क्षा त ऊभित्र पनि त हुनु पर्यो। सबभन्दा पहिला चाहिँ आफूभित्र हुनु पर्यो त्यो आकाङ्क्षा त होइन। सिन्सियरली उसको भित्र त्यो आकाङ्क्षाप्रति ऊ कति सिन्सियर छ त, कतिको इमान्दार छ ऊ। त्यो उसले जुन चाहिँ सपना देखाएको छ त्यो सपनाप्रति ऊ आफै कतिको इमान्दार छ त है। त्यो इमान्दार हुनु पर्यो नि त, त्यो इमान्दारी त उसले देखाएको हुनु पर्यो सबभन्दा पहिला। अनि त्यो इमान्दारी ऊ भित्र छ। अहिलेसम्म त त्यो इमान्दारिता देखाएको छैन सर। अहिलेसम्म त न रणनीति बनाइएको छ न त्यो इमान्दारिता देखाइएको छ। यसको मतलब यही हो कि इमान्दारी छुट्टै राज्य चाहन्छ भन्ने कुरा त। त्यो इमान्दारी नभएपछि नि, त्यो इमान्दारी नभएपछि चाहिँ त्यहाँनिर समर्पणको भावना त आउने कुरै आएन होइन त। पहिला चाहिँ इमान्दारी हुनु पर्यो। हाम्रो अहिलेको राजनीति समर्पित भावनाको राजनीति हो त भन्नु, तब न त्यहाँ समर्पणको भावना आउँछ, डेडिकेसन भन्ने कुरा आउँछ। त्यो छैन क्या त। अनि सबभन्दा ठुलो कुरो के पनि छैन भनेदेखि हाम्रो रणनीति नहुँदा समर्पण, दूरदर्शिता भन्छ नि, त्यो भिजन भन्छ नि, भिजन क्या त है, त्यो नै छैन क्या त हो। र यो सबै कुरोको अभाव रहेको नेताले अगुवाई गरेपछि त्यो नेता त त्यसै पनि त्यो राज्य सत्ताको सानो षड्यन्त्रमा पनि फसिहाल्छ नि, परिहाल्छ नि होइन र। राज्य सत्ताले त अब साम दाम दण्ड भेद इत्यादि अनेक नीति चलाएर गर्छ नि त। तर अब हाम्रोमा त्यो तेलङ्गानाको त्यो अहिलेको चिफ मिनिस्टर के अरे राज चन्द्रशेखर रेड्डी होइन, ऊ जस्तो एउटा समर्पित नेता पनि त भएन। आमरण भोक हडताल बसेर मरणासन्न अवस्थामा पुगेर जबसम्म चाहिँ त्यो तेलङ्गानाको लागि तिमीले वचन दिँदैनौ तबसम्म मेरो आमरण अनसन तोड्दिन भनेर अडिग भएर बस्ने मान्छे हो। त्यसै त तेलङ्गाना बनिएन नि त। तर हाम्रोहरूले त नेतृत्वको सङ्कट के भन्नु छ भन्ने कुरा सबैलाई थाहै छ, मैले नदोहोर्याउँदा हुन्छ। एकछिन है राज्य सत्ता जहिले पनि एउटा कुरा यति हो, राज्य सत्ताले जहिले पनि अनेक किसिमको षड्यन्त्र गरिरहेको हुन्छ। त्यो षड्यन्त्रसित डटेर राज्य सत्ता मात्रै कि सर केन्द्र सत्ता पनि, यो हामीले अघिदेखि हामी कुरा गर्छौँ। राज्य सत्ता भन्ने तपाईले अगाडि राज्य सत्ता राज्य सत्ता अब सबभन्दा माने सोझै देखिने राज्य सत्ता हुन्छ होइन। अनि पछाडिबाट केन्द्रले पनि कुनै हदसम्म कुनै प्रकारको भूमिका त त्यो दिशामा खेलिरहेकै हुन्छ नि होइन। दुबईको भूमिका अब जुन बेला यो अस्ति त्यो भाषाबाट उठेको जुन आन्दोलन थियो नि 2017 को होइन, 2017 को भाषाबाट उठेको आन्दोलनमा जब एउटा स्पोन्टेनियसली अर्थात् त्यो स्वतस्फूर्त त्यो आन्दोलन उठेको थियो, उर्लेको थियो है। भाषाको प्रतिवाद गर्दा गर्दै त्यो चाहिँ अब गोर्खाल्यान्डको आन्दोलनको रूपमा त्यो उर्लियो त्यो आन्दोलन। त्यति बेला सुरुमा के अरे यो जुन चाहिँ केन्द्रको अथवा नेसनल न्युज च्यानलहरूले आएर पुरा कभरेज दियो होइन। नेसनल न्युज च्यानल सुरुमा झन्डै 12-15 दिनसम्म चाहिँ त्यसरी उनीहरूले एकदम फुल एउटा कभरेज दिएर उक्सायो, धुमधामसँगले उक्सायो। त्यहीँ जब चाहिँ आन्दोलन अझै त्यसले सिरियस टर्न लियो, गोलीबारी भयो, हताहत भयो, त्यतिखेर चाहिँ फेरि राष्ट्रिय न्युज च्यानलहरू चकमन्न भएर हराए त उनीहरू। के भयो त्यो, किन त्यस्तो भयो? अब यो निश्चय पनि त्यो जुन राष्ट्रिय न्युज च्यानलहरू त्यति बेला जुन आएर यहाँ उक्साए, केन्द्रको अवश्य त्यहाँनिर केही इसारा थियो होला भन्ने हामीलाई अनुमान गर्न गाह्रो पर्दैन है। र जब चाहिँ त्यसले सिरियस टर्न लियो
जब गम्भीर भयो त्यो आन्दोलन त्यति बेला चाहिँ साइसुत्त हराए तिनीहरू त यो के कारणले त्यस्तो भयो त र हामीसित यो सबै कुराहरूसित लड्नुको लागि चाहिँ एउटा त्यो राम्रो रणनीति हुनु पर्यो है अनि त्यो एउटा भिजन हुनु पर्यो नेताहरूमा होइन त अनि त्यो एउटा समर्पणको भावना आउनु पर्यो मुद्दाप्रति इमान्दारी हुनु पर्यो यो सब कुरो छैन नि त यो नभएपछि त त्यो के अरे जनसमूह त के गरोस् त अब हैन म एकछिन है यहाँहरुको बात काटेको जस्तो मनोज भाइ एकैछिन सरले जुन चाहिँ समर्पणको कुरा गर्नुभयो मुद्दाप्रतिको समर्पणको कुरा गर्नुभयो है त्यो विषयमा मलाई लाग्यो इमानदार छैन रणनीतिहीनता सहितको इमानदार छैन भन्ने बित्तिकै समर्पणतिर जाने समर्पण त्यो समर्पण अहिलेसम्म हामीले देखेको त्यस्तै छ सरको त्यो समर्पण भन्ने शब्दलाई म समातेर के भन्न चाहन्छु भने मलाई कस्तो मैले सोचेको यो कुरा धेरै अघिदेखि सोचेको कुरो के भने 2017 को आन्दोलनमा गोजामुमो अभिभक्त त्यति बेलाको अभिभक्त गोजामुमो जुन चाहिँ थियो उहाँहरू आन्दोलन जब धेरै उग्र भइसकेको थियो है त्यति बेला उहाँहरू मैदानदेखि बाहिर थिए तर जनता भने चाहिँ नेता बिना पनि आन्दोलनमा सडकमा थिए नि त हैन र है त्यो हामीले देख्यौं नि जनसभामा सुरुमा पनि जनताले नै आन्दोलन गरेको थियो नेताहरूले चाहिँ बाध्यतामा ल्याउने काम चाहिँ जनताले नै गरेको होइन आन्दोलनको आवाहक त गोजामुमो नै थियो नि त आन्दोलन जसले आह्वान गर्यो गोर्खाल्यान्डको आन्दोलन त्यो त अभिभक्त गोजामुमो नै थियो नि त हैन त जब आन्दोलनले अझै स्पिड पक्रेर गयो अनि जब उहाँहरू जनतादेखि एकदमै विच्छिन्न भएर उहाँहरू भूमिगत भए अनि अभिभक्त गोजामुमोको सम्पूर्ण नेताहरू जब थिएन जब जनतालाई आन्दोलनलाई अघि बढाउने एउटा नेताको खाँचो थियो त्यति बेला दार्जिलिङका गोजामुमो बाहेक अरूको जति पनि राजनैतिक दलहरू थिए उहाँहरूको मुद्दाप्रति समर्पण भइदिएको भए त्यो जनतालाई दोहोऱ्याएर गणतान्त्रिक ढङ्गमा आन्दोलनलाई अघि बढाउनु पनि सक्थ्यो नि त तर किनभने न त उहाँहरूलाई पुलिसले खोजिरहेको थियो न त उहाँहरूमाथि कुनै केस थियो न त उहाँहरूलाई बाहिर निक्लिनु कुनै असुविधा थियो तर उहाँहरू निक्लेनन् जनतालाई नै सडकमा छोडिदिए र मेरो दृष्टिकोण त के छ भने यो आन्दोलनमा नेतृत्व गर्ने सम्पूर्ण त्यतिखेर जीएमसीसी 15-16 वटा पार्टी संस्थाहरूको कमिटीका मान्छेहरू यिनीहरू सबै गद्दार हुन् भन्ने लाग्छ मलाई चाहिँ किनभने रणनीति बनाउन सक्थे रणनीति बनायो हैन यस्तो नि त्यति बेलाको आन्दोलन विमल गुरुङ रोशन गिरी विनय तामाङ अनित थापाको रणनीतिले आन्दोलन बिग्रियो भन्ने आरोप लाउने नेताहरूले उनीहरू किन मैदानमा आएर जनतालाई प्रतिनिधि गरेर गणतान्त्रिक आन्दोलन गरेनन् त प्रश्न यहाँ छ नि त किनभने जनता त सडकमा थिए नि त जनता त समर्पणको भावनाले सडकमा आएको थिए नेता बेगर पनि त्यति बेला चाहेको भए एउटा राजनीतिक दल फुट्ने बित्तिकै आन्दोलनै कोल्याप्स हुने स्थिति चाहिँ कसले निर्माण गरेको हैन आज नेतृत्व गरेर अगाडि बढाउन सक्यो तर गरेन त्यति बेलाका आन्दोलनलाई 2017 का आन्दोलनमा आरोप लगाइन्छ विमल गुरुङलाई आरोप लगाइन्छ रोशन गिरिङलाई आरोप लगाइन्छ अनित थापाज्यूलाई आरोप लगाइन्छ विनय तामाङलाई आरोप लगाइन्छ भने तपाईहरू चाहिँ जति पनि अरू राजनीतिक दलका नेताहरू थिए दार्जिलिङमा तपाईहरुले के गर्नुभयो त त्यो आन्दोलनमा तपाईहरुले किन जनतालाई समातेर गणतान्त्रिक ढङ्गमा आन्दोलनलाई अघि बढाउनु भएन त तपाईहरुले त्यो आन्दोलनलाई अघि बढाएको भए निश्चय नै के हुन्थ्यो होला नि त कारण के थियो तपाईहरुको व्यवस्था र तपाईहरुको कारण के थियो यो कुरो त प्रश्न गर्ने यो कुरो त हामीले प्रश्न गर्न सक्छौं नि उहाँहरुलाई एकदमै त्यतिखेरको सिचुएसनलाई लिएर यदि कसैलाई गद्दार भनिनु पर्छ भने यी सबैलाई गद्दार भनिनु पर्छ भन्ने मान्यता मेरो सबैलाई भनिनु ठीक हो किनभने उहाँहरु राज्य सत्ताको महेश दाजुको कुरालाई किनभने राजा दाजुले एउटा प्रश्न गर्न चाहन्छु हुन्छ ओके राजा दाजु तपाईलाई अहिलेको मौजूदा स्थिति राम्रै गरी थाहा छ हामीले अघि कुरा गर्यौं रणनीति पनि छैन यो स्पष्ट भयो 80 देखि अहिलेसम्म पनि रणनीति छैन भन्ने कुरा स्पष्ट भयो मनप्रसाद सरले पनि त्यस बारेमा धेरै कुराहरू अघि राख्नु भयो त्यो किसिमको प्रतिबद्ध नेता नै हामीसँग छैन पनि भन्नुभयो
इमान्दार छैन पनि भन्नुभयो। यो बाटो हामीले सक्यौँ, अब रणनीति पनि छैन, इमान्दार पनि छैन, तर मुद्दा चाहिँ अहिलेसम्म पनि फ्लोरमा छ, जनतामा छ। अहिले पनि यी राजनीतिक दलहरूले आफ्नो आफ्नो मुद्दालाई लिएर राजनीति चाहिँ गरिरहेकै छ। एउटा कुरा स्पष्ट छ कि भारतीय जनता पार्टीले दुईवटा गोर्खाका दुईवटा मुद्दा, एउटा स्थायी राजनीतिक समाधान, अर्को 11 जातीय जनजातिको मेनिफेस्टोमा हालेको छ। यो हाल्नु नै हाम्रो मुद्दालाई इन्क्यास गर्नु, हाम्रो मुद्दालाई उनीहरूले चिन्नु पर्ने हो। यद्यपि त्यो जुन स्थायी राजनीतिक समाधान छ त्यसलाई पनि अहिले एउटा शाब्दिक खोलभित्र हालेर त्यसलाई देखाएर स्थायी राजनीतिक समाधान देखाएर यही हो गोर्खाल्यान्ड भन्ने त गरेको छ। यसमा पनि बहस त हुनैपर्छ, तर पनि आम बुझाइ चाहिँ छ यही हो, गोर्खाल्यान्ड भनेको चाहिँ स्थायी राजनीतिक समाधान नै हो भन्ने छ है यता। तर यो यदि स्थायी राजनीतिक समाधान छुट्टै राज्य हो भने यसले बङ्गाल विभाजन गर्छ, बङ्गालबाट छुट्टिएर नै एउटा राज्य बनाउँछ। त्यो चाहिँ हिजोको तृणमूल काङ्ग्रेसले पनि चाहेन, हिजोको माकपाले पनि चाहेन, अस्ति पुरानो काङ्ग्रेसले पनि चाहेन, जसले हामीलाई भाषिक रूपमा अल्पसङ्ख्यक गर्यो उसले पनि चाहेन। अबको भाजपाले पनि साह्रै चाहन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाएको छैन, स्पष्ट छैन यो कुरा। भनेको हाम्रो मुद्दा जहाँ थियो त्यहीँ छ, हाम्रो मुद्दा जहाँ थियो त्यहीँ छ। यस्तो स्थितिमा केही एक खेमा भूमिगत छन् जो अरू ठाउँमा बसेर यो मुद्दालाई अगाडि राखेर नै राजनीति गरिरहेको छ। एउटा खेमा छ कि रणनैतिक हिसाबले हामी दुर्बल भएको कारणले गर्दाखेरि हामी छुट्टै राज्यको लागि यसरी जान सक्दैनौँ, यदि जानु पर्यो भने पुरै रणनीतिसँग जानुपर्छ भनेर उनीहरू विकासपट्टि लागे। दुईवटा सेक्सन हाम्रो समाजमा देखा पर्यो, एउटा छुट्टै राज्यको पक्षमा जाने, एउटा विकासतिर जाने। भनेको हामी मध्य हिसाबमा पनि विभाजित भयौँ, राजनीतिक हिसाबमा पनि विभाजित भयौँ, हाम्रो दिमागी हिसाब पनि विभाजित भयौँ। यो विभाजित हुनुको कारण रणनीति थियो, एउटा रणनीतिक दुर्बलता थियो, एउटा छुट्टै राज्य हुनुपर्छ भन्ने प्रतिबद्धता थियो अथवा सपना, यो दुईटा छ। यसलाई एड्रेस गर्नु हो भने आजको स्थितिमा केवल दार्जिलिङ पहाड तराई डुवर्सका नेतृत्वहरूले साँच्चीकै इमान्दारसँगले गर्नु पर्यो भने के गर्नुपर्छ भन्ने ठोस कुरा तपाईँले के गर्नुपर्छ भन्ने लाग्छ, त्यो स्पष्ट पारिदिनुहोस् न दाजु। तपाईँलाई लागेको कुरा यस्तो गर्यो भने चाहिँ ठिक हुन्थ्यो भन्ने लाग्छ नि। कुरा चाहिँ के भन्दाखेरि हुन त अब महेश साथीले पनि धेरै कुरा भनिहाल्नु भयो, मन्तसाद दाजुले पनि धेरै कुरा भनिहाल्नु भयो होइन। र एउटा कुरो यहाँ मैले कमेन्ट्सहरू पनि पढिरहेको छु, एकजना कसैले लेख्नु भएको रहेछ कवि साहित्यकारहरूले राजनीति जान्दैन भन्ने। ठिकै भन्नुभयो, हामी पोलिटिसियन होइनौँ र पोलिटिकल एनालिस्ट पनि होइनौँ। अब हामीले कवि साहित्यकार कलाकारले कसरी देख्ने भन्ने आजको यो मनमा लागेको होइन, कसरी देख्ने भन्ने। अब मैले भनेको कुरो चुडान्त हुन्छ भन्ने पनि होइन। तिम्रो प्रश्नलाई छुँदै म अलिकति दुई तिनवटा कुरा गर्न चाहन्छु। एउटा कुरा के भन्दाखेरि यो जुन चाहिँ पिपिएस पर्मानेन्ट पोलिटिकल सल्युसन है, कतिजना हाम्रै नेताहरूले पर्मानेन्ट पोलिटिकल सल्युसन भन्नेहरू पनि छ है। त्यो पर्मानेन्ट पोलिटिकल सल्युसन मलाई पनि लरबरायो क्या। यो यस्तो लरबराउने शब्द यस्तो बुनिएको छ यो शब्द होइन, स्थायी राजनैतिक समाधान कति मिठो सुन्दा, तर यो भित्रको यो पछिको चाहिँ अब नेपथ्य पछि चाहिँ यो शब्दको अर्थ चाहिँ कस्तो कस्तो जन्जालमा छ त्यो खोज्ने ल्याकत चाहिँ अब हामीमा हुनु पर्यो, एक नम्बर। दुई नम्बर कुरो जुन चाहिँ यो 11 यो जातगोष्ठी यो ट्राइबमा हाल्ने भन्ने कुरा चाहिँ कस्तो लाग्छ, यस्तोहरू भयो। अघि महेशले पनि जुन चाहिँ कुराहरू उठान गरे एकदम इम्पोर्टेन्ट कुरा हो, जस्तो कि यो हाम्रो चिया कमान, हाम्रो सिन्कोनाको जुन चाहिँ जमिनको पर्जापट्टा छैन, फरेस्ट यो के अरे फरेस्ट भिलेजर्सको छैन, यो जुन चाहिँ छ र विशाल सेक्सन चाहिँ हाम्रो चिया बगानमा छ मान्छे होइन। त उनीहरूको आज अब भोलि साँच्चै नै अब हेर जैसे कोरोना गया कौन आया, कोरोना जैसे गया कौन आया, ये मैं दर्शक को भी सवाल कर रहा हूँ आप लोग सबको। कोरोना जैसे गया कौन आया बोलिए? आया तो एनआरसी आउँछ। एनआरसी त मजाले भुलिरहेको छ नि हामी होइन, एनआरसी हुँदाहुँदै कोरोना आएको नि त, एनआरसी सेवी त आउनै हो हेर। त्यति बेला चाहिँ के गर्ने त? यसको प्रस्तुति के हाम्रो यहाँको लोकल सत्ता जसले लिएर बसेको छ उसले लिएको छ? यो सवाल मेरो सत्तालाई पनि हो, जनतालाई पनि, यहाँको प्यानलिस्टलाई पनि। र अर्को कुरो यो जुन चाहिँ अब महेश त रेलवेमा छ,
अब रेलको चक्का बिग्रेर चाहिँ लरी रेल जत्रै छ भने लरीको चक्का लाएर हुन्छ, ट्रकको चक्का लाएर हुन्छ? हुँदैन नि त। नहीं होगा, नहीं होगा। रेलका चक्कामै रेलकै चक्का चाहिए। त गोर्खाल्यान्ड भन्ने चिज भित्रै यो सबै चिज छ। गोर्खाल्यान्ड भित्रै यो जाति पनि छ, जात गोष्ठी पनि छ, यो सिन्कोना पनि छ, पर्जापट्टा पनि छ, चिया कमान पनि छ। हुँदाहुँदै पनि गोर्खाल्यान्डको डाइनामिक्स र गोर्खाल्यान्ड भन्ने चिज अर्कै हो, यो हामीले बुझ्नुपर्छ। र त्यो चाहिँ यो यसलाई विभिन्न नामकरण दिएर टालमटोल गर्ने काम मात्रै हो है। यो जात गोष्ठीको आज दियो भने पनि अब एजुकेसनबाट त यो हट्नेवाला छ। र यो जुन चाहिँ सेन्टरको जुन चाहिँ अहिलेको भर्खर न्यू एजुकेसन पोलिसी आयो र यो सँगसँगै अरू पनि उनीहरूको पोलिसी यदि हामीले अलिकति गहिरिएर अध्ययन गर्ने हो भने त बिस्तारै बिस्तारै एससी एसटी भन्ने चिजै हट्छ क्या इन्डियाबाट। सबै सिंगल विन्डो सिस्टम, सिंगल चिज क्या, सबै सिङ्गुलर क्या, सिंगल पार्टी, सिंगल नेसन, वान पोइन्ट एजेन्डा, वान नेसन, वान स्टेट, वान धर्म, वान भाषा, वान रिलिजन, बिस्तारै त्यतापट्टि जाँदैछ जस्तो मलाई लाग्छ। त त्यस्तोमा यो जात गोष्ठीले पाइरहनु के गर्नु है, त्यो टुपुर टापुर। अब एउटा सानो म त्यो कथा सुनाउन चाहन्छु। यो खलिल जिब्रानको 3 लाइनमा एउटा मान्छेको दाँत दुखेछ, दाँत दुखेर डक्टर देखाउनु गयो, अन्त तपाईँको त यो त्यहाँ किरा लागेको छ, निकाल्नुपर्छ भने उसले होइन मलाई यो फिलिङै गरिदियो भने फिलिङ गर्यो, ऊ 1-2 दिन ठिक भयो। 1-2 दिनमा फेरि गयो, फेरि दुखेर डक्टरले भन्यो यो त उखाल्नै पर्छ। होइन नउखालिदियो, म त यसै के अरू उपाय गरिदियो, दबाई दिउँ। डक्टरले भन्यो फिलिङै गर्नु, फेरि खालफुल पारेर खोतालफुतुल पारेर फेरि फिलिङ गर्यो। फेरि चाहिँ दुखेर चाहिँ गर्दाखेरि चाहिँ त्यो मान्छे आफै गएर जब दाँत खोली माग्यो डक्टरलाई, डक्टरले खोली त दियो, 30 सेकेन्ड लाग्यो। खोलिसकेपछि डक्टरले भन्यो क्या उसलाई, पेसेन्टलाई, देख्यौ त यो एकछिनको दुखाइदेखि चाहिँ तिमीले कति दिन दुखाइ सह्यौ। गोर्खाल्यान्ड पनि यस्तै भइरह्यो। यो जुन चाहिँ पिपिएस भनौँ, यो जुन चाहिँ यो के अरे यो 11 जात गोष्ठी, यो सबै यो तमाम चिजहरू चाहिँ यो फिलिङ हो क्या, हाम्रो दाँतको किरा लागेको फिलिङ हो। यो फिलिङ गर्ने प्रचलनबाट हामी हट्नुपर्छ। अनि मलाई लाग्छ यो जुन चाहिँ मनप्रसाद दाजुले उठाउनु भएको कुरालाई मैले रिपिट गरेको होइन, तर समस्या ठुलो क्राइसिस चाहिँ लिडरसिपकै हो। जनता एउटा माटो जस्तै, यो पानी जस्तै हो, उसलाई जुन चाहिँ भाँडामा हाल्छौ त्यही भाँडामा जाने। म जनता इन्क्लुडिङ म पनि भन्दैछु है। र जनतालाई लिडरसिप किन भनेको, नेतृत्व किन भनेको, किनभने उसले नेतृत्व दिन्छ। नेतृत्वले जता लाने हो जनता त्यतै जाने हो। जनताले एउटा त्यो जनता र नेतृत्वको डाइनामिक्स हुन्छ, इन्टर कन्ट्राडिक्सन र इन्टर रिलेसनसिप छ। तर हुँदाहुँदै पनि नेतृत्व चाहिँ मलाई लाग्छ इम्पोर्टेन्ट हो। किन भन्दाखेरि नेतृत्वले नै हो जसले रिप्रेजेन्ट गर्छ जनतालाई। त नेतृत्वमा चाहिँ यो जुन चाहिँ अहिले क्वालिटीको कुराहरू आयो, इमान्दारी, यो जुन चाहिँ छ, यसमा समस्या मैले के देख्दैछु यत्रो यो घिसिङको पालादेखि अहिलेसम्म मैले के देखेँ अनित थापासम्मको पालामा भन्दाखेरि चाहिँ हाम्रो नेतृत्व चाहिँ कन्ट्र्याक्टर नेतृत्व, कन्ट्र्याक्टर पोलिटिक्स भयो क्या हाम्रो। यो ठिकादार राजनीति भयो क्या। र भाषामा भने बैदारे, मेरो भाषामा भन्ने हुन्छ ठिकादार राजनीति क्या। मतलब कस्तो समस्या भइरहेको छ भने हाम्रोमा डक्टर हुनुपर्ने मान्छे इन्जिनियर भइरहेको छ, इन्जिनियर हुनुपर्ने मान्छे एक्टर भइरहेको छ, एक्टर हुनुपर्ने मान्छे सिङ्गर भइरहेको छ, सिङ्गर हुनुपर्ने मान्छे टिचर भइरहेको छ। होइन, बैदार त्यो एउटा ठाउँमा हो। मैले भनेको चाहिँ कन्ट्र्याक्टर मैले कुन सेन्समा भनेको भन्दाखेरि चाहिँ आज सजिलो भयो क्या कि तिमी कन्ट्र्याक्टर हो भने चाहिँ इस्टाब्लिस लिडर हो क्या आज हाम्रो समाजमा। कहीँ कहीँ जहाँ पनि हेर्नुहोस् तपाईँ कन्ट्र्याक्टर नै लिडर हो र लिडरै कन्ट्र्याक्टर हो। एउटा कुरो यो छ। अर्को कुरो के किन यो यस्तो भयो भन्दाखेरि हाबी किन भयो भन्दाखेरि हाम्रो यहाँको लोकल इकोनोमी जुन चाहिँ लोकल अर्थनीति, त्यो लोकल अर्थनीतिमा चाहिँ कन्ट्र्याक्टरहरूको चाहिँ घिसिङको जब 88 मा आन्दोलन सकेपछि चाहिँ त्यो एउटा कन्ट्र्याक्टरिजम आयो क्या। यो लोकल रिजनल इकोनोमी पैदा भयो क्या, जसमा चाहिँ राज चाहिँ कन्ट्र्याक्टर्सहरूको भयो। हुँदाखेरि उनीहरू नै फोरफ्रन्टमा आयो। त हुँदाखेरि बुद्धिजीवीहरू साइड लाग्यो र जति बुद्धिजीवी आयो फेरि ऊ छिटै बिक्री भइहाल्यो। उसकोमा कुनै त्यो कन्साइन्स भएन कि म बिक्री हुनु हुँदैन। र अब पैसा यति साह्रो हाबी भयो र यो प्रलोभन यति साह्रो हाबी भयो यहाँ कि बुद्धिजीवी पनि बिक्री भइदिइहाल्ने, नेता पनि बिक्री भइदिइहाल्ने। अब रह्यो जनता, जनता छैन। त मलाई सबभन्दा ठुलो इम्पोर्टेन्ट कुरो के लाग्यो भन्दाखेरि नेतृत्व हाम्रो अबको काम भनेको। हामी बुद्धिजीवी भन्छौँ, कोले आफूलाई, कोले कवि भन्छ आफूलाई, कोले कलाकार भन्छ आफूलाई, कसले राजनैतिक चिन्तक भन्छ आफूलाई। र उनीहरूको काम चाहिँ हो जनतालाई शिक्षा दिनु होइन नि। जनता बोका छैन, पब्लिक जानती है, पब्लिक सब जानती है, पब्लिक बोका छैन।
पब्लिकबाटै शिक्षित भएर पब्लिकबाट हामीले शिक्षा ग्रहण गर्ने हो, जनताबाट शिक्षा ग्रहण गरेर जनतालाई चाहिँ त्यहाँदेखि शिक्षित गर्ने हो। जनताकै शिक्षाको आलोकमा जनतालाई शिक्षित गरेर चाहिँ यस्तो नेतृत्व जन्मनु पर्यो जुन नेतृत्व चाहिँ सानो सानो प्रलोभनमा दिल्लीमा पुगेर नबन्न पुगेर नचिप्लोस्, फेरि फेरि जनताको भाग्यसँग खेलबाडी नहोस्। र त्यसको लागि चाहिँ के दरकार छ भन्दाखेरि एउटा लङ रन भिजनको दरकार छ, लङ रन स्ट्राटेजीको दरकार छ र लङ रन शिक्षा यो यसमा चाहिँ यही अब साहित्यको भनौँ, कलाको भनौँ, आर्टको भनौँ, सबैको जिम्मेवारी छ हैन कि एउटा लङ टर्म एउटा जुन चाहिँ कल्चरल एउटा प्रिपेरेसन छ, एउटा सांस्कृतिक जुन चाहिँ अभियान छ, त्यो सांस्कृतिक अभियानको दरकार छ जहाँबाट चाहिँ अब एउटा नयाँ ब्रिडको चाहिँ लिडरसिप जन्मेन भने मलाई लाग्छ अब यो चाहिँ यतिकै जान्छ क्या, यो नयाँ संस्करण मात्रै हुन्छ यहाँको नेतृत्व। अनि अर्को कुरो, लास्ट कुरो कि जुन चाहिँ अघि पनि मनोजले भन्यो कि उसो भने सेन्टरको चाहिँ थिएन त, स्टेटको मात्रै थियो त भन्ने जुन कुरो छ, खासमा यहाँनिर गोर्खाल्यान्डको सबभन्दा ठुलो हर्डल के हो भन्ने यदि कसैले सोध्छ भने गोर्खाल्यान्डको सबभन्दा ठुलो हर्डल नै यो गोर्खाल्यान्ड आफै हो क्या। किन हो भने गोर्खाल्यान्डको कन्सेप्ट आफै किन भन्दाखेरि गोर्खाल्यान्ड यस्तो ठाउँमा हामीले मागिरहेका छौँ, गोर्खाल्यान्डको मतलब समस्या नै गोर्खाल्यान्ड हो क्या। किन हो भन्दाखेरि यो मेरो व्यक्तिगत बुझाइ पनि हुनसक्छ, किन हो भन्दाखेरि यो यस्तो ठाउँमा चाहिँ हामीले गोर्खाल्यान्ड मागिरहेका छौँ जसको 4वटा दिशामा 4वटा देश छ, एक नम्बर। अर्को कुरो चाहिँ यो चिकन नेकको ठाउँमा छ। अर्को कुरो यसको आफ्नै विशिष्ट इतिहास छ। ब्रिटिसदेखि लिएर इस्ट इन्डिया कम्पनी ब्रिटिस थिएन, इस्ट इन्डिया कम्पनी पछि जुन चाहिँ ब्रिटिस राज आयो, ब्रिटिस राजपछि जुन चाहिँ राज मात्रै फेरिएर जुन चाहिँ इन्डियन स्टेटले एउटा जुन चाहिँ इन्डियन स्टेटको जन्म भयो 1947 मा 14 अगस्तको दिन राति जुन चाहिँ इन्डियन स्टेट छ, त्यो इन्डियन स्टेटले त त्यति बेला तय गरिदिएको थियो कि यो जग्गाको के हुनेवाला छ। त आज हामीले हुनसक्छ यो मुद्दाको उठान ठिकसँगले गर्न सकेको छैनौँ कि। फाइनल मैले कुरा गर्दा नेतृत्व, यस्तो नेतृत्व पैदा हुनु पर्यो जुन नेतृत्वले चाहिँ यहाँको डल्लै यो इतिहासलाई चाहिँ बुझेर र यहाँको जुन चाहिँ इन्टरनेसनल गोर्खाल्यान्ड माग्नु भनेको चाहिँ नेसनल पोलिटिक्स होइन, यो इन्टरनेसनल पोलिटिक्स हो। इन्टरनेसनल रिलेसन्सको ठाउँबाट चाहिँ यो मुद्दालाई इस्टाब्लिस गर्नुपर्ने कुरा हो। र यो टोटल आलोकमा चाहिँ सेन्टरमा जुन चाहिँ कङ्ग्रेस आओस्, बिजेपी आओस्, भोलि गएर वामपन्थी आओस्, जो पनि आयो भने इन्डियन स्टेट भनेको इन्डियन स्टेट हो, पार्टीले केही गर्नेवाला छैन। पार्टी त्यो जस्ट रिप्रेजेन्टेटिभ हो, इन्डियन स्टेटले के चाहँदैछ त्यो हुनेवाला हो। त हुँदाखेरि इन्डियन स्टेट जबसम्म कन्भिन्स हुँदैन यो ठाउँलाई चाहिँ हामीले स्वायत्त शासन इन्डियन फेडरेसन भित्रै दिनुपर्छ, त्यो नेतृत्व जबसम्म पैदा हुँदैन हाम्रो कथा चाहिँ सिसिफसको मिथ जस्तै हो। त्यति नै रहन्छ सिसिफसको। अच्छा, धन्यवाद राजु दाजु। अब हामी धेरै लामो भइसक्यौँ, 1 घण्टा 25 मिनटसम्म हामी गइसक्यौँ। म अब एउटा मात्रै प्रश्न गरेर यो कार्यक्रमलाई यहाँ समाप्त गर्न चाहन्छु। मोहन प्रसाद सरलाई सोध्न चाहन्छु, मौजूदा राजनीतिक नेतृत्वहरूबाट तपाईँलाई फेरि आशा लागेको छ कि लागेको छैन? मौजूदा भन्नाले वर्तमान होइन, वर्तमान राजनीतिक स्थिति हेर्दाखेरि त यहाँनिर यो वर्तमानमा चाहिँ केही उम्रिन्छ भन्ने मलाई केही लाग्दैन। वर्तमान त एउटा एकदम यस्तो के भनौँ अब त्यो माडिएर मरेको त्यो जुन एउटा हुन्छ नि त्यो खेतको गरा क्या त, र अब त्यहाँ केही पनि हुन्छ जस्तो लाग्दैन मलाई अहिले चाहिँ। अब यो वर्तमानको त्यो जुन माटो छ त्यो खेतको गरामा, त्यो वर्तमानको माटो डल्लै उकाएर नयाँ माटो लाउनुपर्छ त्यहाँ क्या त। अनि मात्र चाहिँ केही होला, किनभनेदेखि चाहिँ यो जुन मुद्दा छ त्यो मुद्दा त अब अहिले एकदम यो बन्धक परिसकेको मुद्दा छ, यो बन्धक परिसकेको मुद्दा छ। र जुन चाहिँ अहिले यहाँनिर जे भइरहेको छ त्यो त राज्यको इसारामा भइरहेको छ। राज्य सत्ताले जे चाहेको थियो, जे चाहन्छ त्यो राज्य सत्ताको इसारामा त्यो सबै कुरो भइरहेको छ। अन्त यहाँनिर अब अहिले यो जुन पछिल्लो जुन आन्दोलन भयो, त्यो पछिल्लो आन्दोलन जुन किसिमले सेलाइयो, पछिल्लो आन्दोलनले जुन किसिमले त्यो एउटा षड्यन्त्रले त्यसलाई शेष पारियो है, त्यसपछि यहाँ जुन एउटा व्यवस्था यहाँनिर के भन्छ थोपरिएको छ,
त्यो व्यवस्था त त्यो जनताको आकाङ्क्षाले बनिएको व्यवस्था होइन नि त। यो त राज्य सत्ताले आफ्नो खुसीले आफ्नो इच्छाले मनोनयन गरेको यो व्यवस्था हो नि त। यो त होइन त। यो त यहाँ त जनप्रतिनिधि जनताको आकाङ्क्षाले जनताले चाहेर आफ्नो प्रतिनिधि पठाएर बनिएको व्यवस्था त यहाँ छैन अहिले। र त्यही प्रकारले यो जुन चाहिँ हाम्रो पञ्चायती व्यवस्था छ त्यो त संवैधानिक व्यवस्था हो नि त। यो पञ्चायती व्यवस्था भन्ने कुरो, पञ्चायत भन्ने कुरो चाहिँ संविधानको सबभन्दा निम्नतम एउटा संवैधानिक अधिकारको व्यवस्था हो त्यो। क्या त लोएस्ट युनिट हो यो, कन्स्टिट्युसनल युनिट हो यो त, लोएस्ट युनिट हो नि यो पञ्चायत। त्यो पञ्चायतमा जनप्रतिनिधिले बोर्ड बनाउन नपाएको कति वर्ष भयो? जनप्रतिनिधि गाउँ वार्डबाट जनप्रतिनिधि गरे त्यो बोर्डको त्यो कति भयो? त्यो पञ्चायत त अहिले त त्यो कर्मचारीहरूले चलाइरहेको छ। त्यो पञ्चायत त कर्मचारीहरू नै तिनीहरूको सर्वेसर्वा भइरहेको छ त्यो पञ्चायत। र त्यसले कति ठुलो नोक्सान भइरहेछ हाम्रो गाउँ। सम्झौतातिर पनि पञ्चायतको कुरा उल्लेख गरेको छ, दागुपापा ऐनलाई भङ्ग नगरी स्थापित गरेको छ, त्यो भङ्ग नगरिन्जेलसम्म यो कुरालाई राजनीतिक नेताहरूले खै कहाँ पुर्याए? यस्तो कुराहरू कैयौँ कुराहरू छन् होइन। अनि अब कला र साहित्य प्रति त के भनौँ, अब त्यो वर्षमा एकपल्ट पुरस्कार दिएर त्यो कला साहित्य फस्टाउने त होइन नि त। कला साहित्यको लागि त्यो एउटा बेग्लै छुट्टै किसिमको एउटा दूरगामी किसिमको व्यवस्था हुनु पर्यो नि त, होइन त। त्यस्तो केही पनि छैन है। र यो के भनौँ, यो अवस्था यो व्यवस्था अत्यन्तै निराशाजनक छ है। अब यसको पछि के होला अहिले हामीले केही पनि भन्न सक्ने अवस्था छैनौँ हामी। धन्यवाद सर। हुन्छ, महेश दाजुलाई पनि म यही सोध्छु, मौजूदा राजनीतिक नेतृत्व जसले हाम्रो मुद्दा बोकेर गइरहेछ, तपाईँलाई आशा लागेको छ कि स्थिति उस्तै हो जैसे त्यही? मौजूदा नेतृत्व भन्नाले हामीले के बुझ्छौँ भने एउटा क्षेत्रीय व्यवस्था चलाइरहेको, जिटिए 2 चलाइरहेको जिटिए चेयरम्यान अनित थापा, हाम्रो जुन मूल मुद्दा हो यो मूल मुद्दा अनित थापा विनय तामाङहरू अहिले विकासको पक्षमा जाने उहाँले कुरा गर्नुहुन्छ। अहिले भर्खर उहाँले आन्दोलन छुट्टै राज्य गोर्खाल्यान्डलाई पनि सम्बोधन गरिराख्नु भएको छ। यो सबै मिलेर गर्नुपर्छ भन्ने उहाँहरूको भनाइ त छ। तर आजको दिनसम्म जसले मुद्दा बोकेर गइरहेछ, जसलाई हामीले मुद्दा थमायौँ, भारतीय जनता पार्टी हाम्रो सांसद, हजुर, मलाई के लाग्छ भने हामीले जसलाई हाम्रो मुद्दा बोकाएर पठायौँ, हाम्रो दार्जिलिङ क्षेत्रबाट एमपी इलेक्सनमा भारी मतले हाम्रो राजुजीले जितेर जानुभएको छ है। अनि दार्जिलिङ विधानसभा सिटबाट बङ्गाल विधानसभामा श्री निरज जिम्बाजी जानुभएको छ होइन त। अब हामीले जुन पार्टीलाई त्यसको पनि उहाँको पनि लेखाजोखा हुन्छ, त्यो जनताले गर्छ उहाँलाई है। मैले भन्नु खोजेको राजुजीलाई हामीले जुन चाहिँ मुद्दा बोकाएर पठाएको छौँ, दिल्ली पठायौँ हामीले, उहाँलाई भारी मतले जिताएर पठायौँ है। अनि उहाँमाथि पनि म अहिले नै आशा मारिहाल्नु चाहिँ सक्दिनँ, किनभने त्यसको कारण म एउटा बताउँछु। बिजेपी जस्तो राष्ट्रिय पार्टीले आफ्नो घोषणा पत्रमा हाम्रो मागलाई समावेश गरेको छ है। हाम्रो दुईवटा मागलाई, एउटा 11 जातको जनजाति मुद्दा अनि अर्को गोर्खाको राजनैतिक समाधानको जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन जुन चाहिँ भनिएको छ, त्यो कुरोलाई उहाँहरूले समावेश गरेको छ। त्यो लडतरो कुरो त होइन। बिजेपी जस्तो राष्ट्रिय पार्टीले उहाँहरूको घोषणा पत्रमा त्यो कुरोलाई सामेल गर्नु भनेको त्यो सानो कुरो त होइन है। तर त्यसको पछि उहाँहरूले के गर्दैछ त हामीले देख्यौँ। बिजेपीले आफ्नो घोषणा पत्रमा जति पनि मुद्दालाई समावेश गरेका थिए त्यसको समाधान गरेको छ है, त्यसको समाधान गरेको छ। हामीले लु आशा राख्यौँ अरे उहाँहरूमाथि बिजेपीमाथि, केन्द्र सरकारमाथि हामीले आशा राख्यौँ अरे, लु हाम्रो मुद्दालाई उहाँहरूले सम्बोधन गर्नुहुन्छ, हाम्रो मुद्दाको उहाँहरूले हल गरिदिनुहुन्छ भनेर हामीले उहाँहरूमाथि भरोसा राख्यौँ अरे। तर त्यो मुद्दा र त्यो हाम्रो सपनालाई साकार पार्नका लागि हामीले के रणनीति बनायौँ त? उहाँहरूले घोषणा पत्रमा हाल्यो भनेर मक्का पर्ने त अवस्था होइन, यो साँच्चै नै होइन
है। आशा गरेर बस्ने कि रणनीतिपूर्वक लड्ने, यो दुईटा सवाल त रणनीतिपूर्वक राजनीति गर्नु हो भने जसले पनि चुनावमा गठबन्धित दलहरू जति पनि छन् पहाडको, गोजामुमो वान, जिएनएलएफ, गोर्खा लिग, सुमेति अनि अरू पनि जति पार्टीहरू छन् उहाँहरूमै त एक छैन अहिले, जसले चाहिँ गएर एउटा प्रेसर क्रिएट गर्नुपर्ने हो। त्यही भएर त यो प्रेसर क्रिएट गर्नुपर्ने समस्याहरू है, उपार्जन भइरहेको छ। यो मलाई कतै कतै यस्तो खालको डाउट पनि लाग्छ कि यो जानी बुझी नै उनीहरूको एकता नभएको हो कि भाजपाले छुट्टै राज्य दिन सक्दैन भन्ने हिसाबले आफ्नो आफ्नो मुद्दालाई इस्टाब्लिस गर्न यो दलभित्र कलह सुरु भएको हो कि भन्ने शङ्का पनि म चाहिँ निरन्तर गरिरहेको छु। होइन कुरा के पनि हो भने म एउटा कुरा यहाँ के भन्न चाहन्छु भने गोर्खाको राजनैतिक मुद्दा कहिले पनि पर्मानेन्ट हुन सक्दैन। एउटा कुरा यो हामीले बुझ्नुपर्छ कि राजनैतिक मुद्दा हाम्रो माग के पर्मानेन्ट हो र? हाम्रो माग पर्मानेन्ट पोलिटिकल सल्युसन राजनीतिमा अस्ति अमर दाजुले पनि कुरा गर्नु हुँदै थियो। पर्मानेन्ट पोलिटिकल सल्युसन भन्छ भने चाहिँ त्यो गोर्खाल्यान्ड हुनु पर्यो, किनभने त्यहाँदेखि त हामी माग्दैनौँ। हाम्रो लागि पर्मानेन्ट पोलिटिकल सल्युसन भन्छ भने चाहिँ कसैले पनि त्यो गोर्खाल्यान्ड हुनुपर्छ, त्यहाँदेखि त हामी जाँदैनौँ नि। तर पिपिएस भनिसकेपछि अहिलेसम्म त्यही कुरा स्पष्ट भइसकेको छैन। स्थायी राजनीतिक समाधान भन्दाखेरि त्यो त ठुलो बहसको रूपमा आइसक्नु पर्ने हो, यसलाई केलाउनु पर्ने हो। तर कुनै राजनैतिक दलले केलाएको पनि हामीले देखेनौँ, कुनै इन्टेलेक्चुअलले केलाएको पनि हामीले देखेनौँ। अनि फेरि त्यो त भइगयो। यो स्टेक होल्डरहरू भन्ने चाहिँ गोर्खाल्यान्डको स्टेक होल्डर भन्ने चाहिँ दार्जिलिङदेखि बाहिर पनि छ भन्छ है। उनीहरूले पनि अहिलेसम्म एउटै पनि सवाल गरेको हामीले थाहा पाएनौँ क्या। अहिले भर्खर यो बहसहरू सुरु भइसकेपछि मान्छेको धारणाहरू चाहिँ अघि आउँदैछ। यस्तो होइन, यस्तो नि स्थायी राजनीतिक समाधान भन्ने त यो कहाँबाट शब्द आयो? यो राजनीतिक समाधान भन्ने कुरो गोर्खा लागि स्थायी हो भने त्यो गोर्खाल्यान्ड मात्रै हो। स्थायी त कुनै समाधान नै हुँदैन। राजनीतिक हाम्रो जुन चाहिँ हाम्रो चाहना जुन छ त्यो त स्थायी त हुँदै होइन। स्थायी हो भने त्यो अन्तिम गोर्खाल्यान्ड मात्रै हो। तर एउटा कुरो म के भन्न चाहन्छु, गोर्खाल्यान्ड हो त्यो पनि बङ्गाल विभाजन गर्ने किसिमको मुद्दा हो। अब सुन्नुहोस्, गोर्खाल्यान्डको आन्दोलनमा के दार्जिलिङले मात्रै सहभागिता जनाएको थियो र? यो स्टेक होल्डरमा गोर्खाल्यान्डको आन्दोलन सकिसकेपछि राजु विष्टजीलाई भोट दिएर पठाइसकेपछि यसको निम्ति केन्द्रसँग बात गर्ने, यसको निम्ति राज्यसँग बात गर्ने प्रतिनिधिमा भारतभरि छरिएर बसेको गोर्खाको प्रतिनिधि, तराई डुवर्सको प्रतिनिधि किन छैन? के दार्जिलिङलाई मात्रै दिने व्यवस्थाले यो नगर्नुको पछितिर के होला महेश दाजु? भारतभरि साँच्चै नदिनको निम्ति अब यो एउटा मात्रै हो भन्ने हो? अब यसको धेरै डाइनामिक्स हुन सक्छ। अर्को कुरो त के भने जब केन्द्रले स्थायी राजनीतिक समाधान भन्छ भने उनीहरूको सोचाइ के छ त? के तराई डुवर्सलाई लिएर छ त? तराई डुवर्सलाई लिएर छ भने उनीहरूको त अस्ति हामीले चिठीमा देखिहाल्यौँ, उहाँ केन्द्र सरकारको चिठी हामीले थाहा पाइहाल्यौँ, पढ्यौँ हामीले होइन। त्यहाँ जिटिएकै वार्ताको कुरा गरेको छ, जबकि त्यो नहुनु पर्ने थियो होइन। उनीहरू 15 दिन अगाडि छुट्टै राज्यको लागि स्थायी राजनीतिक समाधानको लागि वार्ता गर्छु भनेको, तर केन्द्र आफै त्यो गृह विभागले चाहिँ जिटिएको बैठक बोलाउने बित्तिकै केन्द्रको मनाशय के हो भन्ने कुरा त यहीँबाट स्पष्ट भयो होइन र दाजु? एमएचए को अफिसबाट, मिनिस्ट्री अफ होम एफेयर्सको अफिसबाट एउटा चिठी आउँछ दार्जिलिङको जनताले यति उग्र यति समर्पित आन्दोलन गर्यो के को निम्ति हो? अवश्य नै जिटिएको निम्ति त थिएन। अवश्य नै त्यो आन्दोलन गोर्खाल्यान्डको निम्ति थियो। यो नेसनल लेभलमा यसले प्रचार पाएको यो आन्दोलन के दिल्लीले थाहा छैन र? दिल्लीले गोर्खाल्यान्डको निम्ति छुट्टै राज्यको निम्ति यति डरलाग्दो आन्दोलन दार्जिलिङमा भयो, 105 दिनको स्ट्राइक दार्जिलिङमा भयो, हाम्रो दाजुभाइहरूले आफ्नो शहीदको बलिदान दिए, तर केन्द्रले चिठी पठाउने बेलामा चाहिँ के जिटिएको रिभ्यूको लागि पठाउनु पर्ने हो त? भन्नु मतलब केन्द्र आफै पनि दार्जिलिङको मुद्दासँग कति सिरियस छ भन्ने कुरा त हामी यहाँबाट थाहा पाउँछौँ कि यो टेक्निकल मिस्टेक स्पष्ट हुन्छ। अघि प्रसाद सरले बारम्बार सत्ताको नेचरै यस्तै हुन्छ, राजा दाजुले पनि त्यही कुरा एउटा म चाहदैन भन्ने कुरा एउटा कुरा काटे, सरी सबैलाई महेशलाई पनि यो महेशको कुराको चुरो त हामीले कहाँनिर एकदम स्पष्ट देखेको छौँ घरिघरि भन्दाखेरि कैलाश विजयवर्गीयजी बिजेपीको एकदमै लिडिङ पर्सनालिटी, उहाँ जतिपल्ट पनि यहाँ सिलगढी बागडोग्रा एयरपोर्टमा झरेपछि रिपोर्टरहरूले सोध्ने प्रश्न यही हो कि यो के हुन्छ गोर्खाल्यान्डको पिपिएस के हो भन्दाखेरि उहाँले त सोझै भनिसक्नु भएको छ 2-3 चोटि कि हामी चाहिँ
यो विभाजन चाहिँ गर्न सक्दैनौँ बङ्गालको। सोझै भन्नुभएको छ, कलकत्तामा पनि भन्नुभएको छ। बङ्गाल बिजेपी प्रेसिडेन्ट दिलीप घोष उहाँले चूडान्त रूपले यहाँ कोचबिहारमा, अलिपुरद्वारमा, सिलगढीमा धेरैचोटि, कलकत्तामा धेरैचोटि भनिसकेका छन्। अब खासमा चाहिँ स्ट्यान्ड क्लियर गर्नु पर्यो, हाम्रो एमपीले पनि क्लियर गर्नु पर्यो र उनीहरूले पनि क्लियर गर्नु पर्यो सेन्टरले। अब सेन्टरलाई यदि दिनु छैन, अब एउटा यस्तै सेटअप केही दिनु छैन, त्यो सेटअपको नामै लेख्नु पर्यो क्या। अब के अरे डिजिएसी चाहिँ जिटिए भयो, जिटिएबाट अब जिएसएम के हुन्छ भने त्यो नाम लेख्नु पर्यो क्या। पर्मानेन्ट पोलिटिकल सल्युसन लेख्नु भएन, कि गोर्खाल्यान्ड लेख्नु पर्यो कि त्यो नाम लेख्नु भएन, स्पष्ट पार्नु पर्यो, नाट्नु भएन। र हाम्रो एमपीले यसो भन्नु भएन घरिघरि कि अब अझै 4 वर्ष समय दिनुहोस्, द्याट मिन्स नेक्स्ट एमपी इलेक्सन। सबै कुरो स्पष्ट। यसपालिको विधानसभा चुनावमा पनि यही मुद्दा अगाडि ल्याउने सम्भावना त देखियो। सर भन्नुहोस्। र अर्को कुरो म फाइनली यहाँ मेरो कुरा सकिहालेँ मन दाइ। र हाम्रो जुन चाहिँ लोकल सेटअप, लोकल जुन चाहिँ हाम्रो जुन चाहिँ लोकल प्रशासन हो, लोकल प्रशासनलाई पनि मेरो एउटा के अब्जर्भेसन छ भन्दाखेरि उहाँहरू यदि विकासमा टाँसिएको हुन् भने, गोर्खाल्यान्डदेखि टाढिएका हुन् भने, उहाँहरूले यदि भन्छन् कि गोर्खाल्यान्ड दिनु मलाई बोलाउँछ भने चाहिँ म साइन गर्न जान्छु दिल्ली, नभए फ्लाइटको पैसा खर्च गरेर जाँदिनँ भन्छन् भने है, विकासमा बस्नु भएको छ, विकास ठिकसँगले गर्नुहोस्। अब यसको रिप्लाई आउनु सक्छ, हामीले यो विकास गर्यौँ, त्यो विकास गर्यौँ, दुनियाँ आउनु सक्छ। तर विकास भनेको जुन चाहिँ यदि हाम्रो विकासबाट, यहाँ भएको विकासबाट होइन अलग्गै हुनसक्छ, यो गोर्खाल्यान्डसँगै जोड्दैछौँ। यदि विकासबाट चाहिँ हामी सेटिस्फाइड हुँदौँ त यो बसै हुन्थेन क्या, गोर्खाल्यान्डमाथि बसै हुन्थेन, हामीलाई गोर्खाल्यान्डै चाहिन्छ। मेरो भनाइ चाहिँ जो जहाँ हो, मेरो फाइनल भनाइ चाहिँ जो जहाँ हो ऊ त्यहीँ बस्छ क्या, जग्गा चेन्ज नहोस् क्या। तिमी विकासमा बस्छौ, विकास ठिकसँगले गर। गोर्खाल्यान्ड तिमी मुद्दा लिएर अघि बढ्छौ, गोर्खाल्यान्डको मुद्दालाई तिमीले ठिकसँगले अगाडि बढाऊ। कुरा यही हो। मन्त्र साथीले के भन्नु? सर तपाईँको कुरा आएपछि हामी कार्यक्रम सक्छौँ। के भन्दा एउटा कुरा चाहिँ मेरो के भनेदेखि अब हाम्रो जुन चाहिँ एउटा क्षेत्रीय अर्थात् आञ्चलिक भनौँ या त हाम्रो जातीय भारतमा बस्ने भारतीय नेपाली भनौँ या त नेपाली भाषी भारतीय भनौँ, हाम्रो जुन एउटा आकाङ्क्षा छ होइन, राष्ट्रिय आकाङ्क्षा जुन चाहिँ छ, त्यो हाम्रो आकाङ्क्षाको केन्द्रबिन्दु चाहिँ त पक्कै अब दार्जिलिङ पहाडै हो। किनभने त्यसलाई फिजिकल्ली देखाउनु पर्यो भनेदेखि चाहिँ अर्थात् भोलि पर्सि गोर्खाल्यान्ड नै बनाउनु पर्यो भनेदेखि चाहिँ कहाँ बनाउने भनेदेखि दार्जिलिङ पहाड र तराई डुवर्सकै हामी मानचित्र देखाइरहेका छौँ नि त होइन, देखाउने ठाउँ पनि त्यही नै हो। र हाम्रो चाहिँ यो क्षेत्रमा हाम्रो आफ्नो क्षेत्रीय पार्टी चाहे त्यो जुनसुकैले लिड गरेको होस् क्या त, तर आफ्नो क्षेत्रीय पार्टी नै हुनुपर्छ, क्षेत्रीय दल, क्षेत्रीय यसको जुन आकाङ्क्षा छ होइन, रिजनल एस्पिरेसन लाई माने राष्ट्रिय स्तरमा देखाउनुको लागि, राष्ट्रिय स्तरमा त्यसलाई पुर्याउनुको लागि त त्यहाँनिर एउटा क्षेत्रीय पार्टी नै हुनु पर्यो नि, त्यसको आवाज चाहिँ त। राष्ट्रिय पार्टीले कहिल्यै पनि यो क्षेत्रीय एस्पिरेसनलाई, क्षेत्रीय जुन आकाङ्क्षा छ त्यसको आवाज कहिले पनि बोकेर त्यो केन्द्रमा पुर्याउँदैन कहिले पनि। त राष्ट्रिय पार्टीले जहिले पनि हाम्रो मुद्दालाई चाहिँ उनीहरूले के भने एउटा माध्यम मात्रै बनाइरहेको छ, उनीहरूको आफ्नो स्वार्थको निम्ति प्रयोग गर्छ, आफ्नो राजनीतिक स्वार्थ सिद्धिको लागि एउटा त्यो माध्यम मात्रै बनाइरहेको छ होइन। र हामीले हाम्रो आफ्नो यहाँको आञ्चलिक अर्थात् यहाँको क्षेत्रीय आकाङ्क्षालाई राष्ट्रिय स्तरमा सुनाउनु हो भनेदेखि चाहिँ यहाँको क्षेत्रीय पार्टी नै दरिलो भएर बसेको हुनुपर्छ। यस्तो प्रकारले दरिलो भएर बसेको होस् कि केन्द्रीय अर्थात् राष्ट्रिय स्तरको पार्टीहरू आएर पनि यहाँ आएर राजनीति गर्छ भनेदेखि चाहिँ यहाँको क्षेत्रीय पार्टीसँग साँठगाँठ नगरिकन उनीहरूले राजनीति गर्न नसक्ने होस्, त्यो प्रकारको हुनु पर्यो। त्यस्तो थियो पनि अघि पहिले र पछि अलिकति त्यसमा के भनौँ त्यो उयो भयो है, शिथिलता आयो भनौँ, कमजोरी आयो भनौँ त्यसमा। र अब यो सन्दर्भमा म के भन्न चाहन्छु भनेदेखि चाहिँ नि अस्ति यो जुन चाहिँ बाई इलेक्सन भयो होइन, विधानसभा समष्टि दार्जिलिङमा है, बाई इलेक्सन हुँदाखेरि अब यहाँनिर त्यो क्षेत्रीय पार्टी हुँदाहुँदै अब कमसेकम बङ्गालको विधानसभामा पठाउने त एउटा क्षेत्रीय पार्टीकै हाम्रो मान्छे पठाउन त है, पठाउनु पर्थ्यो। तर यहाँनिर के भयो भनेदेखि चाहिँ यहाँको दरिलो एउटा क्षेत्रीय पार्टी पनि केन्द्रीय पार्टीसँग मिलेर अर्थात् राष्ट्रिय स्तरको पार्टीसँग मिलेर त्यो राष्ट्रिय स्तरकै
के भनौँ चिनोमा झन्डामा आफ्नो जुन क्षेत्रीय आइडेन्टिटी थियो त्यसलाई त्यहाँनिर के भनौँ लपेटी पठायो भनौँ न त्यो ठुलो झन्डामा होइन त्यो चाहिँ अलिकति विधानसभा चुनाव आउँदैछ सर 2021 चुनाव आउँदैछ यो क्षेत्रीय जुन चाहिँ अब हामी चाहिँ चिनारीको कुरा गरिरहेको हुन्छौँ चाहिँ चिनारीको कुरा त हामी यहाँबाट गरेर त हुँदैन हाम्रो राष्ट्रिय स्तरमा गर्ने हो नि त राष्ट्रिय स्तरमा हामीले चिनारी को कुरा गर्नु हो भनेदेखि चाहिँ हाम्रो यो जुन चाहिँ क्षेत्रीय चिनारी छ क्षेत्रीय दलको चिनारी दरिलो भएर टड्कालो भएर देखिनु पर्यो नि त होइन तब हुन्छ त अब अर्को कुरा के भने विकासको कुरा यदि अहिले विकासको पछि विकासको नीति विकासलाई नै नीति बनाउने हो भनेदेखि उनीहरूको राजनीतिको नीति चाहिँ विकास नै हो भनेदेखि त हामीलाई त यहाँको के अरे पार्टी चाहियो र होइन राज्यले पहिला पनि गरिराखेकै थियो यहाँनिर कुनै क्षेत्रीय पार्टी सत्तामा अर्थात् क्षेत्रीय व्यवस्था छुट्टै व्यवस्था जस पहिला हिल डेभलपमेन्ट काउन्सिल थियो त्यसपछि डिजिएसी भयो अघि पनि भइराखेको थियो यी व्यवस्थाहरू नहुँदाखेरि पनि सोझै राज्यको तर्फबाट विकासको कामहरू त धुमधाम भइरहेकै थियो नि यहाँनिर होइन र विकासको काम त चलिरहेकै थियो र यहाँनिर अहिले पनि त्यस्तो कुनै स्थानीय व्यवस्था छैन भनेदेखि लोकल त्यस्तो खालको त्यो पोलिटिकल एरेन्जमेन्ट छैन भनेदेखि पनि विकासको काम त भइरहेकै हुन्छ नि राज्यको तर्फबाट होस् कि केन्द्रको तर्फबाट होस् विकासको काम त भइरहेको हुन्छ त्यसले गर्दा विकास चाहिँ ठुलो कुरो होइन क्या यदि हामी आफ्नो चिनारीको लागि लड्ने हो भनेदेखि चिनारी चाहिँ राष्ट्रिय स्तरमा खडा गर्ने हो भने चाहिँ विकास चाहिँ यो गौण कुरा हो सेकेन्डरी कुरा हो पहिला आफ्नो अनुहार त्यहाँ चिनाउनु पर्यो मुद्दामाथि नै फोकस गरेर अघि बढ्नुपर्छ विकास त घर भन्ने शब्द पहिला क्या त हाम्रो आफ्नो घर भन्ने शब्द यो 1949 मा रणधीर सुब्बाहरूले उत्तराखण्ड भन्ने एउटा कन्सेप्ट लिएर 1949 मा याददाश्त चढाएको थियो नेहरूलाई त्यसबेला है उनीहरूको त्यसको पछाडि कारण के थियो भन्दाखेरि चाहिँ उनीहरूले देख्यो त्यसबेला 230 जनाको हाउस थियो एसेम्ब्लीमा है बङ्गालको एसेम्ब्लीमा 230 जनाको हाउस थियो अब यहाँबाट जाने 3 जना त्यो 230 जनामा यो 3 जनाको आवाज त त्यसै हराएर गइहाल्छ नि त हाम्रो त्यहाँ केही पनि देखिँदैन केही आवाज सुनिँदैन त्यसो हुँदाखेरि चाहिँ हाम्रो भविष्य छैन अब यहाँनिर बङ्गालमा हामी 3 जना के अरे विधानसभाको त्यो सदस्यहरू पठाएर चाहिँ हाम्रो भविष्य कहाँ त्यहाँ सुरक्षित रहन्छ त छैन त्यसले गर्दा अब हामी अलग्गै भयौँ भनेदेखि मात्र हाम्रो के अरे जातीय सुरक्षा जातीय प्रगति इत्यादि कुरा केही हुनसक्छ भन्ने सपना देखेर उनीहरूले त्यसबेला उत्तराखण्डको त्यो मागको कुरा उठाएका थिए र यो अब हाम्रो नेताहरूले चाहिँ हाम्रो अगुवाहरूले चाहिँ के गर्नु सक्छ उनीहरू धेरै जस्तोलाई चाहिँ यो आफ्नो गोर्खाल्यान्ड क्षेत्रको इतिहासै थाहा छैन क्या त गोर्खाल्यान्ड क्षेत्रको इतिहास राम्रोसँग पढ्नु पर्यो राजा दाजुले अघि त्यही कुरा गर्दै हुनुहुन्थ्यो पहिला इतिहास सम्पूर्ण कुरा थाहा हुने खालको नेतृत्व आउनुपर्छ भनेर यो ठाउँको इतिहासै थाहा नभएपछि यसको पुर्खादेखिको जुन इतिहासै थाहा छैन भनेदेखि चाहिँ यो ठाउँप्रतिको साँचो भित्रबाट माया यो ठाउँको त्यो संरक्षण यसलाई माथि उठाउने यो कुराहरू कहाँबाट माथि उठेर आउँछ त यो बारेमा राम्ररी उनीहरूले अध्ययन गर्नुपर्छ क्या अनि मात्र यो ठाउँको माया पलाउँछ सायद पहिला सुरु चाहिँ बौद्धिक रूपमा आफू तयार हुनु धेरै धेरै धन्यवाद छ सर थ्याङ्क यू हामीले धेरै कुरा गऱ्यौँ सर धेरै धेरै धन्यवाद छ तपाईँले एकदमै बहुमूल्य इतिहासका सन्दर्भदेखि लिएर बितेका समयका आन्दोलनका केही चरित्रहरू पनि तपाईँले केलाउनु भयो नेतृत्वको चरित्रहरू पनि केलाउनु भयो र मौजुदा स्थितिसम्म पनि तपाईँले आफ्नो धारणा राखिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद छ सर महेश दाजु तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ किनभने तपाईँले आफ्नो कुराहरूलाई स्पष्टसँगले राखिदिनु भयो मौजुदा स्थितिमाथि पनि तपाईँको धारणा ठिक आफ्नो तर्फबाट राखिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद छ राजा दाजु तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ धेरै सुझावहरू सहितको आफ्नो टिप्पणीहरू दिनुभयो र हाम्रो कार्यक्रमलाई सफल बनाउनमा सहयोग पुर्याइदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ धन्यवाद भाइलाई पनि
दर्शकवृन्दलाई थ्याङ्क यू पनि धन्यवाद धन्यवाद। मनोज तिमीलाई पनि र सम्पूर्ण खबरमा ल त है गुड नाइट ल सबैलाई गुड नाइट है। दर्शकवृन्द, अहिले हामी दुईजना सर्जक मनप्रसाद सुब्बा अनि राजा पुनियानी अनि एकजना गायक महेश सेवालाई लिएर के भइरहेछ राजनीतिमा भन्ने विषयवस्तुमा कुराकानी गरौँ। अवश्य पनि तपाईँहरूले उहाँहरूको कुराहरू सुन्नुभयो। धेरै अघिका इतिहासलाई पनि केलाइयो, नेतृत्वको चरित्रलाई पनि केलाइयो र आजको स्थितिसम्म हुनुपर्ने के, भोलिको बाटोहरू हुनुपर्ने के भन्ने बारेमा पनि उहाँहरूले धेरै उपयोगी सुझावहरू राख्नुभयो। यस्तै निरन्तर कार्यक्रम लिएर फेरि पनि हामी आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, धन्यवाद।